अष्टसाग्ने अर्थकथा, प्रदीप्त समुपा सूत्र र बुद्ध जीवनी आदि शास्त्रहरूलाई समेटेर म हिजोकै धर्मदेशनामा मनुष्य जीवनको किम्मत, मान्छेको टाम्बो, मनुष्यको किम्मत भन्ने देशनालाई म यहाँबाट आज तपाईँहरूलाई फेरि हिजोकै देशनाबाट अगाडि बढाउन गइरहेको छु र सबैलाई पहिला मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई सबैले राम्रोसँग सुनिदिन सक्नुहोला। सुन्न सके अनुसार नै सबैले बुझ्दिन पनि कोसिस गरिदिनु होला, प्रयास गर्नुहोला। सुन्न सके र बुझ्न सकेको धर्मलाई सबैले आफ्नो जीवनमा उतार्न अति उत्तम मनुष्यको जीवन पाएको समय यो मौकालाई नगुमाइकन आफ्नो मनुष्य जीवनको सार्थक तुल्याउन या फाइदा उठाउन, लाभ उठाउन कहिले पनि नबिर्सनु होला भन्ने मित्र राख्दै यहाँबाट उपदेश गर्दछु र सबैले हातहरू राखेर झारेर या पलेटी मारेर सजिलो बसेर सुन्न सक्नुहुन्छ, मतगमन गर्न सक्नुहुन्छ। झायतो बिखवे मापमा दत्त मापछ विपटी सारिनो हुत। बिखवे प्यारा छोरा छोरीहरू झायतो मनुष्य लोकमा मनुष्यको जीवन लिएर आइसकेपछि ध्यान भावना गर्नुपर्छ। ध्यान भावना हिजो के अरे मन लागे पनि मन लागेन भने पनि गर्नु काम। अरू काम चाहिँ मन लागे गर्नु, मन नलागे नगर्नु पर्व छैन। तर विपश्यना ध्यान भनेको चाहिँ मन लागे पनि गर्नु पर्यो, नलागे नगरेवा के हुन्छ भन्दा विपट्टि सारिनु औ त अरे विपट्टि सारिनु छोरा छोरी धन सम्पत्ति खेती बारी भनेर पञ्चकाम गुणमा मात्रै रमाएर बस्यो भने भ्याउँदिन। घरमा यस्तो छ, यस्तो बित्यो, यस्तो छ, दोकान छ, ट्युसन पुऱ्याउनु छ। मनुष्य लोकमा बहाना धेरै आउँछ कि आउन्न? साँच्चै काम भएर हो कि बहाना मात्रै हो? किन बहाना भन्नुभएको? अहिले छोडेर आउनुलाई भइरहेछ त, नआउनुलाई भयो छैन त, होइन? के तपाईँहरूको पनि त काम थियो होला त? थियो त, छैन त? होइन, बिकामी त कोही त हुन्न, सबैको काम हुन्छ त। तर पनि आउनेलाई भइरहेछ, नआउनुलाई हुँदैन, भइरहेको छ उनलाई पनि, हो कि होइन? तर त्यो एउटा बाहना मात्रै हो। अरे यो बाहना बताइयो भने अब यो बाहना यतिखेर काम लागे पनि अरे मर्ने बेलामा काम लाग्दैन। पछा उहीपट्टि सारिनु औ त म तिमीलाई यो भन्छु कि अरे अब मर्ने बेलामा काला कुकुरहरू आँखामा दुगुर्न थाले, काला कुकुर लुस्न आउन थाले, छाँगाबाट झर्न थाल्यो, ठुल्ठुलो राक्षसले आएर चाप्न थाल्यो, आगो हुर्केर प्यास लाग्यो नि अगाडि मलाई पोल्यो छाती भनेपछि त्यतिखेर आमा बचाउनुहोस्, बाउ बचाउनुहोस् भनेर केही लाग्दैन? लाग्छ त? त्यही भएर पछि हुने पछुतो काम लाग्छ कि लाग्दैन? नलागेर के भनेका? पछुतो, अगाडि तो भनेका कि पछुतो भनेका? मैले भन्छ नि नाउन डाज र होइन, नाउँमा नाउन्डा तौ मचार होइन, पछिको पछुतो काम लाग्छ त? पछुतो नहोस् अरे। यदि भुलेर बस्यो भने साँच्चै पछुतो हुन्छ अरे। निर्मित नदेखिकन कोही पनि मरिँदैन। या बुद्ध धर्म मान्छे मान्ने मान्छे होस्, या हिन्दू मानुस, या हरे कृष्ण मानुस, या ओम शान्ति मानुस, या ओसो मानुस, या बोसो मानुस, जेसुकै मानुस, मर्ने बेलामा के देखिन्छ? निर्मित झलझली नदेखिकन मरिँदैन अरे। के निर्मित भनेको? कतिवटा निर्मित देखिन्छ आँखा भन्दा? तीनटा। कर्म, कर्म निर्मित, गति निर्मित। कर्म भनेको काम, कर्म भनेको कर्मको निर्मित भनेको कामको झझलको, गति निर्मित भने जाने पुग्ने ठाउँको झझलको देखिन्छ अरे। जस्तै अब मैले भनिसकेँ निर्मित झझलको भनेको अब यहाँबाट म भोलि बर्मा फर्किन्छु भने पनि म सुवर्णभूमि एयरपोर्ट पुग्ने बित्तिकै मैले रङ्गुनलाई झलझली देख्छु, होइन? आफू पुगेको छ त छैन, त्यहाँ जान्छु, त्यहाँ झरेर जाने ट्याक्सी लिएर गएर अब मानलेको बस स्टेसनमा गएर मानलेको धर्मशाला पनि पुगिसक्छु। म जुन जाने ठाउँ हो त्यहाँ चाहिँ अघि नै झल्को देखिसकेँ। हेर्नुहोस् है, आफू गइएको छैन देखियो, त्यो चाहिँ नदेखि त्यसलाई भनिन्छ गति निर्मित। त्यहाँभन्दा अगाडि कर्म भनेको तपाईँ हामी मनुष्यले दैनिक गर्ने कर्महरू हुन्छन्। कहिले राम्रो काम गरिन्छ, कहिले नराम्रो कामहरू गरिन्छ। हो त्यो कर्महरू मर्ने बेलामा आफूले गरेका कामहरू आउँछन्। उपमा एउटा मान्छेले हमेसा बिहान उठेर भगवानको कलश फेर्ने आदत छ भने त्यो व्यक्तिले पहिल्यै भगवानको थान ऊ काम गरेको ऊ देख्छ। भगवान थानमा बिहानै उठेर गएको देख्छ।
त्यहाँबाट ठक्क अगाडि बल्दिन्छ, कर्मको निर्मित देख्छ। कर्मको निर्मित देख्दा कलशहरू फुलहरू फेरेर टक्क बनाएर भगवान्लाई चिनिएर गएर हातहरू जोडेको देख्यो, त्यो कर्मको निर्मित भयो। अब त्यो राम्रो निर्मितले अब राम्रो जाने ठाउँ छ भने आमाको कोखहरू, कोक्रोहरू, झलुङ्गोहरू, कोक्रो भने पनि झलुङ्गो भने दुइटै बुझ्नु पऱ्यो नि। मिचिनामा झलुङ्गो भने बुझ्दैन, कोक्रो भन्नुपर्छ, टाउजीमा कोक्रो भन्ने बुझ्दैन, फेरि घोक्रो सुन्छ। त्यही भएर कोक्रो झलुङ्गो, चन्दुवाहरू, आमाको खुन, आमाको कोख हो, त्यस्तो देखियो भने मान्छे हुने निर्मित। के हुने निर्मित? त्यो भएपछि म मान्छे हुन्छु भनेर अघि जानिसक्छ अरे, तर मरेको छैन, उसले त्यो देख्यो। राम्रो काम हो यदि त्यस्तो भने। अब म एउटा जाँड खाइराख्ने मान्छे, काराओके जाने मान्छेले हो भने पहिले के देख्छ भने रक्सी दोकान कसो हल्लिँदै गएको धाएको देख्छ, कौनो गल्ली हो, यता स्वयं हो कि हामा छ कहाँबाट गल्ली, त्यो अघि देख्यो, त्यो चाहिँ कर्म हो। कर्मको निर्मित। अब त्यहाँ टेबलमा बोतल ठडिएका, खाली बोतलमा चाहिँ पानी हालेका देख्यो, रक्सीको उस्तै गरे 1 पेग 2 पेगहरू आएको पनि देख्यो अघि। अब त्योले नराम्रो कर्मले गर्दा उसले जाने ठाउँ चाहिँ नि के देख्छ भन्दाखेरि भालु कुकुर लुस्न आयो भने पशु भयो, छाँगाबाट खसी जस्तो भएछ भने प्रेत भयो, आगो दन्दन्ती हुर्केर त्यही आगोमा तान्यो भने नरक भयो। 3टा निर्मित हो। त्यसरी जे देख्छ, किन निश्चय पनि आमाको कोखुरले देख्दैन, किन देख्दैन भन्दाखेरि उसको कर्म निर्मित केमा गयो भन्दा अकुशलमा, उसको अघिको चाहिँ कुशलमा हो। त्यसरी निर्मित देखेर बल्ल ऊ गति निर्मित जाने ठाउँ देख्यो, नरक आगो हुर्क्यो भनेको नरकको कर्म निर्मित भयो। म नरक परेँ भनेर ऊ आत्तिर कालतिर प्यासेको हुन्छ, त्यही भएर हाप्पर हाप्पर गरेर मरेको भए। तर त्यो हाप्पर हाप्पर गर्दा तपाईँ हामीले के गरिन्छ? पानी खिलाइन्छ। भित्रको उपायासाको आगो जलेको, शोक परिदेव दुःख दोमनस उपायासा भन्ने आगो हुन्छ। शोक पीर चिन्ता, परिदेव चिल्लाइ चिल्लाइ कराई कराई रुनु, यो भित्र मन दुख्ने। त्यहाँबाट अर्को कायिक दुःख, मानसिक दुःख, मन दुख्ने भित्र दोमनस, मनमा अर्काले भन्थ्यो भने कस्तो मन दुखेछ त, मर्दै मान्छेको बिचमा एक झपट पिट्यो भने त म सहन्थेँ नि, कसरी प्याचै भन्थेँ कि त भन्ने भित्र बोल्छ कि बोल्दैन? हो, त्यो भन्दा अझै बढी गरेर पोल्ने चाहिँ हो। यो त्यतिखेर आगो हुर्किन्छ, वाक्य बस्ने, बोल्नै नसक्ने गराइदिने। त्यही भएर मर्ने मलाई वाक्य बस्यो भने अब हिँड्छन् भनिन्छ नि, त्यहाँबाट फेरि त्यो वाक्य एकैछिन खोल्यो भने बौरेर आएको मान्छे त हिँड्छ है भनिन्छ नि। त्यो आगो एकैछिन शान्त हुने बित्तिकै अर्कोले मरिहाल्छ। हो, त्यो आगो हुर्किन्छ। तर आगो त आगो भनेर पहिलाका बुढापाकाले जानेका, तर बाहिरको आगो र भित्रको आगो नछुटेर सुनपानी कोचारेका होइन। हेर्नुहोस् है, त्यो हो। त्यो आगो हुर्किँदाखेरि अब त्यसलाई त्यो आगो हुर्किँदाखेरि त्यो मान्छे चाहिँ म नरक गएँ भन्ने उसले जान्दछ, यसलाई भनिन्छ निर्मित। अब त्यो निर्मित देखिसकेपछि ला आमा बचाउनुहोस् न, भगवान् मलाई बचाउनुहोस्, बाउ बचाउनुहोस्, मेरा दाजुभाइ इष्टमित्र बचाउनुहोस् भनेर हुन्छ त? मा पछा हुई बेटी सारी नो नि, छोराछोरी धन सम्पत्ति भनेर भुल्यो भने यो पछा भने पछुतो आउँछ, यो पछुतो काम लाग्दैन अरे। त्यस कारणले भगवान्ले कति दया गराउनु राखेर गर्न पर्ने काम दिने गरिहाल। कामै बिगाएर 24 घण्टा काम गरेर गर्नु भन्नुभएको हो त? विपश्यना ध्यान गर्नु छ भने के भन्छ, ध्यान नबस्दै ध्यान बस्ने टेक्निक सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। बुझे भएर जतिखेर नि विपश्यना भनेको उठेर पनि गरे हुन्छ, बसेर पनि हुन्छ, सुतेर पनि हुन्छ, हिँडेर पनि हुन्छ, जुनै टाइममा पनि गर्ने काम। एक कोरो गएर बिहारमा बसेर गर्ने कामलाई भन्नुभएको होइन भगवान्ले। काम गर्दा गर्दै पनि विपश्यना गरे हुन्छ होइन त? मैले कति भन्छु, अब कोही कोही व्यक्तिहरू अब विपश्यना अलिकति म भनेर बताउँछु। यदि आफू कोही बजारमा केही बजार किन्न जाँदाखेरि, कुनै मेलामा जाँदाखेरि एकजना मान्छेसँग वाद विवाद पर्ला, लडाइँ झगडा होला, टन्डा झगडा होला, धर्म बुझेको मान्छे भने त्यतिखेर मनस्वीकार गर्न सक्छ उसले होइन। धर्म बुझेर टन्टा गरेको भनेको त आफ्नो मनमा पनि के भयो, उठेको रिस आगो उठेछ कि उठेन? उताको उसको मनमा पनि के उठेछ? रिसै उठेछ नि। के उठेछ? आगो र पानी भए त मिल्थ्यो होला नि होइन? त्यो त अहिले चाहिँ आगो र आगो जुट्यो कि जुटेन? त्यसरी रिस उठेको टाइममा रिस हो भने सदोषम चित्तम वा सदोषम पजानाति भगवान्ले त। रिस उठ्यो भने रिस कहाँ उठ्छ? मनमा। रिस कहाँ उठ्छ? मेरो आँखैमा उठ्यो रिस भन्ने छ त? कहाँ उठेको रिस? मनमा होइन त? मनमा उठेको रिस मनमा भयो भने मनलाई जलाउने बित्तिकै सदोषम चित्तम वा सदोषम पजानाति, रिस हो भनेर मात्रै जानिदिनु अरे। के भनेर जानिदिने? जानेको के छ? ज्ञान। अघि रिस के हो? अकुशल। यो चाहिँ के हो? ज्ञान। अकुशल ज्ञान, अकुशल ज्ञान। एकछिन पनि स्थिर नभइकन बन्ने बिग्रिने स्वभाव अनित्यलाई जान्यो। रिस लामो हुन्छ भन्ने आयो
मेरो लाटो रिस उठेन, उठ्यो भने त मैले आँखै देख्दिनँ भन्ने भयो त। उठ्ने बित्तिकै के भयो? बिग्रिगयो। उठ्यो जान्दिने बित्तिकै बिग्रियो, उठ्यो बिग्रियो, उठ्यो बिग्रियो। ज्ञान हुँदा रिस हुँदैन, रिस हुँदा ज्ञान हुँदैन, ज्ञान हुँदा रिस हुँदैन। हेर्नुहोस् न, यो अनित्यलाई जान्दिनु भयो। यदि आफू बजारमा भएछ, बजारमा वाद विवाद भयो, उतामा कुनै मेलामा बिहा पूजामा बिहा लडाइँ भयो, अब त म घर भगवान् थानमा गएर ध्यान बसेर मैले अहिलेको रिसलाई कटाउँछु भनेर आएर ध्यान बसेर हुन्छ त? जहाँ रिस उठ्यो त्यहीँ जान्नु, त्यसलाई भनेको विपसना। आलु सिवाएर पहिला यहाँ टेक्निक सिक्नलाई बस्नु पऱ्यो, पछि जान्दिने त्यही हो। जहाँ जग्गा जुन जग्गा आफूलाई काम लाग्छ त्यो जग्गा काम लगाउनु, यिनी काम चाहिँ नगरी हुन्न अनिवार्य काम अरे। यदि होइन भने घर आएर म ध्यान बस्छु, अघि कस्तरी रिसाएर टन्टा भएर आछ बस्यो भने त केटाकेटी पल्टेर रोए जस्तो हुन्छ। केटाकेटी लोटे भने कसरी रुन्छ अरे? देख्नु भयो, केटाकेटी खेल्दैछ भने केटाकेटी पुङ्लुङ्गै लड्यो भने त्यसको घोडामा घाउ खुन निस्क्यो भने हेर्नु पहिला जुरुक्कै उठेर आमा कता छिन् भनेर हेर्छ। पहिला आमा बाउ छन् कि छैन हेर्छ, त्यसले रुन्न नि पहिल्यै, लाग्छ नि घाउ त दुखेको छ पुरा, गरेर हेर्छ। आमा बाउ देखेनन् रुन्न, दुग्गुर्दै आमाको छेउमा आएर समातेर गर्छ। नानी बाबु के भयो? लड्यौ? कहाँ लडेँ? उहाँ लड्छ, उहाँ गरेर हुन्छ। तपाईँ हामी उहाँ लडाइँ भयो, अब यहाँ भगवान् थाना बसेर को जस्तो भाइ हो? केटाकेटी जस्तो, के जस्तो भाइ हो? त्यही भएर यो काम चाहिँ नि नजान्दाखेरि मान्छेहरूलाई चाहिँ ए हामीहरू कहाँ भ्याउँछौँ र हामी त कमाउन आएको, काम गर्न आएको भ्याउँदा होइन। यो त सिक्नु, सुन्नु, जान्नु, जानिसकेपछि जतिखेर पनि काम गर्दा पनि विपसना गरे हुँदैछ कि हुँदैन? हुन्छ भयो। आफूले होसले समातिर भएर गरेको काम कहिले गल्ती हुन्न। तरकारी डढ्दैन, नुन डबल हालिन्न, होइन त? हो नि, समाधिमा समाधि बनाउँदा पहिला होस चाहिन्छ कि चाहिन्न? होसले गरेको काम हुने डढ्दैन भयो। डबल नुन हालेन, आइएम सरी भन्नु भने कहिले नुनै नहाल्ने, कहिले डबल डबल हालेर चर्को बनाउनु पर्दैन भयो, होइन? कति काम लाग्छ, जुनै जग्गा भने काम लाग्ने कुरा होइन त? यदि यो गरिएन भने त पछि ती निर्मित आउँदाखेरि पछुतो चाहिँ नमान्नु अरे, होइन? त्यही भएर टाम्बु सिल्ला म्याखना यस्तो उत्तम छ त भगवान् बुद्धहरू आउँदा मात्रै आफूले सिक्न बुझ्न पाउने मौका हो यो खन्न भन्ने समय। खन्न भनेको अति उत्तम मौकालाई भनेको। के मौकालाई? यो मौका एकैछिन अरे विद्युत पाद भयो, बिजुली चम्के जत्तिकै। भगवान् बुद्धहरू लोकमा आउनु त बिजुली चम्के जत्तिकै मात्रै हो। बिजुली चम्केको डेरी रहन्छ कि झिलिक्कै हराइहाल्छ? हेर्नुहोस् त, 4वटा बुद्धहरू गइसके, हाम्रो लागि झिलिक्कै त भइरह्यो। यही भद्रकल्पमा 4 बुद्ध आएर जानुभयो, कुनै बुद्ध भगवान्सँग भेट भएन। 4वटै बुद्ध हामीले दर्शन गर्न नपाइकन चल्दिनु। तर यसो बाणी छोडिदिनु भएको छ। आज ती भगवान्का बुद्धका बाणी दिने आज सुन्न दिने धन्न पाइएको छ। 30,000 वर्षको 40,000 वर्षकोमा आउनुभयो पूर्णागमन। ककुसन्त 30,000 वर्षको आयुमा आउनुभयो। काश्यप भगवान् 20,000 वर्षको मान्छेको आयु हुँदा आउनुभयो। अहिले गौतम बुद्ध 100 वर्षको आयुमा आउनु। कति आयु छोटो घट्दै गयो हेर्नुहोस् त। तापनि अझै भगवान् परिनिर्वाण भइसकेर 2500-2600 वर्ष लाग्दा बल्ल हामीले त्यही पनि यसो हो कि त्यही पनि हाम्रो हो कि होइन कुनै हर्दीको डल्लो हो कि भन्ती हो कि भगवान् हो कि जस्तो भइरहेछ। अझै पनि धर्मर हेर्नुहोस् त कस्तो एकछिन विद्युत पाद, एउटा विद्युती चम्की जत्तिकै मात्रै हो अरे। अब यो भद्रकल्पमा आर्यमित्रीय भगवान् आएर बुद्ध भगवान् जब आएर जानुभयो, परिनिर्वाण लिनुभयो भने त्यतिखेर यो प्रलय हुन्छ। यो गभातीय रमा भव प्रलय भयो भनेपछि 1,00,000 कल्प आउँछन्। कल्प भनेपछि कति हो चिन्तन गरेर सकिँदैन। कल्प कति लामो हुन्छ भनेर भगवान्ले उपमा दिएको त 13 माइलको ढुङ्गोलाई एकदम मसिनो पातलो नरम बानारसीमा निस्केका नरम कपडाका हाते रुमालले दिनको 1 पाली पुस्नु अरे। 13 माइलको ढुङ्गो नि सानो ढुङ्गो होइन, 13 माइलको ढुङ्गोलाई हाते रुमालले दिनको 1 पाली मात्रै पुछेर त्यो रुमाल राख्नु अरे। भोलि पनि उठ्नु फेरि पुस्नु राख्नु अरे। ढुङ्गो खिएला कल्प भ्याएको हुँदैन। चिन्तन गरेर सकिन्छ? त्यस्ता 1,00,000 कल्प आउँदा हामीले यो मौका हामीले कहिले पनि पाउँदैनौँ। मान्छे नै भएर आम किन नहौँ, तर पनि हामीले यस्तो विपसनाको ज्ञानको जग बसाल्न या विपसना ज्ञानको विषयमा सुन्न आचरण गर्न त कहाँ हो गाउँ सुन्नै पनि पाइँदैन। आज यो मौका हामीमा छ। त्यही भएर भगवान्ले माओ खन्ना विरादे थ खन्ना तीता हि सोचरे माओ खन्न विरादे त बुद्धुत्पाद नवम खन्न भन्ने यो मौकालाई तिमीहरूले नगुमाउनु अरे। खन्ना तीताही, यदि यो मौका गुमेर गयो भने सोचरे पछुतो हुनेछ।
अघि नै उहाँ पश्चा, यहाँ चाहिँ सोचरे सोचाइ पर्नेछ, पछुतो हुनेछ अरे। के कस्तो मौका छ भन्दा भगवान उत्पन्न हुने 9 बारको मौका, त्यसलाई भनिन्छ खन्ना। बुद्ध उपाद नवम खन्न, यो अखण्ड सूत्रमा भगवानले कतिवटा पद रहेछन्? 4वटा। भन्नुहोस् त के छ? बुद्ध उपाद नवम खन्न। ल एकपालि सबैले भन्नुहोस् न, भने बल्ल जानिन्छ नि, हामी त कहिले सुनेछ होइन? बुद्ध उत्पाद नवम खन्न, बुद्धुत्पाद नवम खम, बुद्ध उत्पाद नवम खन्न जोडिँदा बुद्धुत्पाद नवम खन्न, 4वटा। बुद्ध भनेको समुद्ध भगवानहरू, उत्पाद भनेको उत्पत्ति हुनु, उत्पत्त भनेको के हो? उत्पत्ति हुनु, भगवान उत्पत्ति हुनुभयो गयामा होइन। र अर्को नवम भनेको 9 बार, नवम भनेको के हो? 1 बार 2 बार 3 बार 4 बार 5 बार, नवम बार भनेको 9 बार को चाहिँ म्याउ। खन्ना भनेको मौका, खन्ना भनेको खन्ना एकैछिनको मौका नि, त्यही भएर म्यामाले खन्नाले खन्ना भनेको मौका, उत्तम मौका अरे। भगवान उत्पन्न हुने 9 बारको मौकाको जुनी आफूले पाएको समयमा अरे मा उइराधे त। अघि भने चाहिँ धन सम्पत्ति खालि त्यसकै पछि मात्रै कमाउनु, तर यो चाहिँ हमेसा आफूसँग जाने सम्पत्ति होइन, जाने सम्पत्ति बनाउनु हो कि न? तपाईँ हामीलाई कति भनिन्छ कि हामीले सम्पत्ति कमाउनु होइन, नकमाउनु होइन। भगवानले लोकमा पहिला लौकिकमा रहन जान्नु अरे, रहन जाने बल्ल मर्न जानिन्छ होइन। बस्नै जान्दैन त्यो मान्छे, मर्न जान्दैन भनेको मतलब उसले मर्ने टेक्निक जान्दैन, मरेर कौन लोकमा पुग्ने उसलाई थाहा हुँदैन। त्यही भएर लौकिकमा पहिला कौजाही भगवानले हरे गर्नुभएको नि मङ्गलसूत्रहरू पहिला के हो? लका कौजा भनेको लोकमा राम्रो हुनको लागि, माता पितु उपठानम पुत्रधारा ससँग हो, मातापिताको सेवा गर्नु, छोराछोरीको पालन पोषण गर्नु, पढाउनु लेखाउनु तलाउनु, यो चाहिँ नगर्नु भन्नु भएन नि भगवानले, हो कि होइन? यो कुरा लौकिकमा राम्रो हुनुको लागि गरेको मान्छे बल्ल अब लोकबाट निस्किनलाई उपकार गर्छ, बल्ल निस्किन सकिन्छ, जानिन्छ। अहिले त लोकमै बस्न जान्दैन, लोकमा कहाँ हो। त्यही भएर लोकमा बस्नको लागि भन्यो भने आफूले लौकिक राम्रोको लागि पनि गर्नु, कमाउनु, तर असली लैजाने सम्पत्ति गराउनु। छोडेर जाने सम्पत्ति मात्रै कमाएर हुँदैन। तपाईँ हामीले खालि छोडेर जाने सम्पत्ति कमाएका छौँ, कमायो आखिरी छोडेरै जाने हो। केही लैजाने भने कसैले लिएर गएको नि हामीले देखेको छैन, अगाडि आउनेले लैजान्छन् भन्ने पनि छैन। लो यत्र यहाँ थाइल्यान्डमा कता महाजनहरू मरे सम्पत्ति लिएर गयो भनेको देख्नुभएको छ? हामी बर्मामा त्यत्र कमाएका थिए त नराखेर लिएर गयो भने छ त, सबै छोडेर जान्छन्। छोडेर गयो भरे छोराछोरीको टाउको फुटाफुट। त्यही भएर कमाएर ढेर थुपाएर नराखिदिनु, पछि आएको छोराछोरीले टाउको फुटाफुटा गर्छन्। किन अंश लुटालुट हुन्छ, मारामार हुन्छ, काटाकाट, दाजुबहिनीको मुख पनि बारिन्छ। उसले मलाई दिएन, यसले मलाई दिएन, मिचिनामा सारा त्यस्तै भयो नि पहिला चाहिँ टाम्बो थिएन। जब मिचिनामा दाम चढेर आएका यताका नि उता गएर यो त मलाई पनि हिंसा दिनुपर्छ भनेर कतिको टाउको फुट्यो त, कति देशना गर्नु पऱ्यो त। त्यही भएर सम्पत्ति त लिएर जाने, त्यो छोडेर मात्रै नजानु, आफूले लैजाने सम्पत्तिहरू बनाउनु होइन। त्यही भएर लोकमा बस्न जानियो नि बल्ल निस्किन जानिन्छ। त्यही भएर मा पछाउी पनि सारिनु औ त भगवानले मा ऊ खन्ना उही राधे त खन्नाती दाही सोजरे स दथे वायम हो या त। यो अति उत्तम भएको मनुष्य 9 बारको मौकामा पुगेको मान्छे वायामै या त यदि कोसिस गरियो भने यार खालि अलिकति जाँगर मात्रै लगाइदिनु अरे। हामीले खालि जाँगर लगाउनुपर्छ, जाँगर नलागेकै काम छैन होइन। हामीले के गर्नु पर्यो? काम गर्न भने तपाईँले जाँगर नलाउनुहोस् त आज तल पाइन्छ। आज महाजनको अर्का काम गर्ने बिहानै उठ्नु पर्यो, उठ्न मन लाग्यो भने उठ, त्यो चाहिँ फेरि जाँगर लाउने अरे। हेर्नुहोस् असली आफ्नो काममा जाँगर लाग्यो भने त हेर्नुहोस् स थे वायाम या त। यदि तिमीले जाँगर गर्यो, कोसिस गर्यौ भने खनौ पट्टिपातीको त्यो उत्तम बारको मौकाले निर्वाणसम्म तिमीले साक्षात्कार गर्न सक्छौ। खन्डो पट्टिपातीको आज हामीले त्यति गरे खालि जाँगर लगाइयो भने तपाईँ हामीले बुझ्यो भने हामीले मुक्ति पनि पाइन्छ या छुटकारा पनि पाइन्छ, दुःखबाट पार हुन सकिन्छ। आज त्यो दुःखबाट पार हुने मौका हामी मनुष्य लोकमा 9 बारको मौकामा पुग्दा मात्रै पाइन्छ। 9 बारको यदि खिड्कुलोमा हामी पुगेनौँ भने, अड्क्यौँ भने हाम्रो भगवान उत्पन्न भएको हामीलाई के काम लाग्दैन अरे होइन त। आज कति बारको मौकामा हामी जानु पर्यो, तर हामीको मनुष्यको अहिले जीवन
तपाईँ हामी मान्छेहरू हामी कतिको खुड्किला चढेर रहेछौँ भनेर आज 9वटा श्रेणी चढ्नु छ हामी भने हामी कतिवटा खुड्किला चढेर रहेछौँ भने चाहिँ आफू थाहा हुन्छ र बल्ल हामी यहाँ पुगेर म अब तल झर्दिनँ भन्ने होला, नभए त तलैदेखि भएको मान्छे त माथि 9वटा चढ्न त दुःखै हुन्छ, हो कि होइन? हामी आज 9 खिड्किला हामी चढ्नु छ भने 9 खिड्किला चढ्नमा हामी कहाँ पुगेका रहेछ भनेर जान्नेपछि त अब पछि झर्ने कि अगाडि जाने आफै सोध्नु होला। त्यही भएर हात्ती छिर्यो पुच्छर चाहिँ नअड्काउनु। हात्ती छिरिसक्यो पुच्छर अड्क्यो भने सुन्नुभएको छ नि होइन? तपाईँ हामीको हात्ती छिरिसकेछ पुच्छर मात्र अड्किरहेको छ, तर हामीले नजान्दाखेरि मात्रै। भगवान्ले यो अखण्ड सूत्रमा दशक निपातमा के बताउनु भयो भन्दा छोरा हो अरे छोरीहरू हो सुन अरे ईद भिखवे तथागतो समुपन्न होती धम्मो च देति यति ईद भिखवे लोको तथागतो समुपन्न होती धम्मो च देति यति भिखवे प्यारा छोरा छोरीहरू हो ईद लोके यो लोकमा जब जब तथागतो तथागत भन्ने सम्मा सम्बुद्ध भगवान्हरू समुपन्न होती उत्पन्न भएर आउनुहुन्छ। जब यो लोकमा भगवान तथागत भन्ने भगवान्हरू अरे कस्ता भगवान? कस्ता भगवान? अरे माठा आइए चिरे नभए तपाईँले उसका मेरा भगवान तेरा भगवान भन्छन् नि त। कस्ता भगवान? तथागत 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 तथा त्यस्तै प्रकारले आगत आउनुभएका परम्परादेखि त्यस्तै आउनुभएका यस्तालाई हो परम्परा लिने। तपाईँ हामीको केही न केही छैन अस्ति भर्खरको छ परम्परा छैन हुँदैन के परम्परा? तथागत जस्ता परम्परा तथा आगत त्यस्तै प्रकारले आउनुभएका आजभन्दा पहिला आजभन्दा पहिला भगवान हाम्रा गौतम बुद्ध भगवान नहुँदाखेरि भगवान सुमेत ऋषि हुँदाखेरि भगवानले दिप्यङ्कर भगवान दिपङ्कर भगवानसँग भेट भएको थियो, दर्शन भएको। त्यहाँदेखि उहाँलाई व्याधित मिलेर तिमी 4 असङ्ख्य एक्ला पलपछि तिमी भगवान हुन्छौ भन्दाखेरि उहाँको प्रीति खुसीले उहाँले दान पुण्य गर्न सुरु गर्नुभएको। माथि पुगेको ज्ञानलाई पनि त्यत्तिकै रोकिदिनु भएको। एक्लै हो भने निर्माण भएर जान सक्नुहुन्थ्यो तर अरूलाई बुझाउन सक्नुहुन्थेन। म बुद्ध भएर सबैलाई बुझाउँछु भनेर हेर्छ उहाँको त्यही एउटा अलिकति भावनालाई हामी मानेर मान्न सकिन्न नि त। सोचेर नियत छ हाम्रो लागि। हेर्नुहोस् त माथि शङ्का र उपेक्षा ज्ञानमा पुग्नु भएको एउटो गाथा भगवान बुद्ध दिव्यङ्कर भगवानको एउटो गाथा सुनेबाट अरहन्त हुनुहुन्थ्यो अरे। तर त्यो गाथालाई सुन्नु भएन यता सुमित्रासँग लागेर यतातिर म अब हुन्न म भगवान हुन्छु यता छोडिदिउँ यो देशनालाई यतिकै राखौँ अब म बुद्धत्व भएर नै सबैलाई बुझाउँछु भनेर आफ्नो वास्ता नराखिकन हाम्रोको लागि पीर गर्नुभएको भगवान। हेर्नुहोस् त भगवान नहुँदै त त्यस्तो भावना थियो। त्यो भावना तपाईँ हामीले राख्न सके कति राम्रो हुन्छ हो कि होइन? आज हेर्नुहोस् त भगवान त्यस्ता भगवानहरू त्यतिखेर भगवान बुद्धले के बताउनु भयो भन्दा यही शरीरको धर्म बताउनु भयो। के को धर्म बताउनु भयो? आँखा कान नाक जिब्रो शरीर मन रूप शब्द गन्ध रस फटबट धम्म देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन यी 18 धातुहरू जो छन् यसलाई भनिन्छ धम्म। हो यसरी धर्मलाई धम्मो जदेति यति केलाई आँखा कान नाक जिब्रो शरीर मन देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन भनेर 18 धातुलाई केलाई बताइनु भयो। र त्यतिखेरका भगवानले नि यही धर्म गर्नुभएको भने त्यहाँ पछि दिपङ्कर भगवानदेखि पछि भगवान कति आउनुभयो? तहङ्करो महावीरो मेधङ्करो महायशो शरणकरो लोकहितो दिपङ्करो जुनन्द्र कर्ण नियोजन बा मुखो मङ्गलो पुरिशासवो सुमनो धीरो रेवतो रति वदनो शोभितो गुण सम्पन्न अनुमोद जनु तब पदुम लोको भजतो पदुमतो सतसारो सुमेधो अगाबुगलो सुजातो सब लोकको पियदशी नरद अतदशी गरुडको धम्मदशी तमनुदो सिद्धतो असमो लोके तिस्सो वरद सम्बरो फुस्सो वरद सम्बुदो विपसी च अनुभवो सिकी सब हिदो सत्ता वेसम सुखदायको कक्कु सन्दो सताबाहो कोणा गमन र सम्झौ कश्यपो श्रीसमो गौतमो शक्य पुङ्ग हो 28 बुद्धहरू। कति बुद्ध? हिजो जन्मेका गौतम बुद्ध आज कसैले आज ती 28 बुद्धका कल्पहरू एउटो बुद्ध र एउटो बुद्धमा झ्यामा कल्प भगवान नहुने कल्पहरू कति सारा। त्यसलाई सङ्ख्य असङ्ख्येय त्यसै 4 असङ्ख्य भनेको त्यसै न त्यसमा थुप्रो छ कति छन् कल्प। एउटो बुद्ध बिचमा भगवान उत्पन्न नहुने कल्पहरू छाडिदिए झट्टै 28 बुद्ध आउनुभएको होइन नि। त्यस्तो उहाँदेखि आउनुभएका भगवान बुद्धहरू आउनुभयो। जति बुद्ध भगवान आउनुभयो सबैले 4 आर्य सत्य धर्म देशना गर्नुभयो। शरीरको स्वभाव धर्म दर्शना गर्नुभयो। कलिजुगका भगवानले एक तो सत्यजुगका भगवानले अर्को
त्रेताजुगका भगवानले अर्को, द्वापरजुगका भगवानले अर्को भन्ने छ त? जति भगवान आउनुभयो सबैलाई यिनै देशना गर्नुभयो अरे। त्यही भएर त्यस्तै परम्पराले आउनुभएका भगवान भएको हुनाले उहाँलाई के भनिन्छ? तथागत। के भनिन्छ? बल्ल बुझ्नुभयो नि तथागत भनेको नि? तथागत भगवानहरू अरे। भगवान जब उत्पन्न भएर आउनुहुन्छ लोकमा, धम्मोचदे दियति, जब धर्म देशनाहरू गरिदिनुहुन्छ, ए छोरा छोरीहरू प्रतिद्ध समुपादन जानेनौ भने तिमीले धर्म जान्दैनौ, त्यस कारणले कारण कार्य जाने भनेर शरीरमा केलाई केलाई बताइदिनुहुन्छ। शरीरमा के गर्नुहुन्छ? केलाई केलाई बताइदिनुहुन्छ। तर यो नर जुन व्यक्ति चाहिँ नि निरय गति होती, नरक पुगेको छ भने त्यो टाइममा अखन त्यो व्यक्तिको मौका गुम्यो। नरक परेका व्यक्ति हो भने त्यतामा भगवान उत्पन्न भएर उसको लागि के काम लागेन? नरक गइयो भने त्यो व्यक्ति के भयो? भगवान उत्पन्न भएको के काम लाग्यो त? त्यत्रो ठुलो मौका मिल्यो त? मौका गुम्यो। तपाईँ हामी नरकमा छौँ अहिले? तपाईँ हामीहरू नरकमा छौँ? त्यसो भने कतिवटा मौका पाइरहेछ? एउटा चान्स, एक खुर्किलो चढिसक्यो हाम्रो माथा। यदि नरकमा थियौँ भने भगवान उत्पन्न भएर कति धर्मचक्र देशना गर्नुभयो, धर्मचक्र सर्व सारनाथमा गर्नुभयो। भगवानले देवलोकमा गएर अभिधर्म देशना गर्नुभयो, फेरि आएर मनुष्य लोकमा एकछिन रिपिट नभए 45 वर्ष देशना गर्नुभयो। त्यतिखेर नरक परेका व्यक्तिहरू के सुन्नै सकेन? किन नसकेका? भगवान त सबै प्राणीहरूको लागि उत्पन्न भएर आउनुभएको आज। त्यसो भने भगवानले नरकवासीलाई दया गर्नु भएन भन्ने हुनसक्छ कसैको मनमा? होइन, भगवानले दया राख्नु भएको, तर के गर्नु? उहाँका मान्छेले सुन्न सक्दैनन्। के गर्न सक्दैनन्? किन नसकेका? नभ्याएर। के भएर? त्यसो भने तपाईँ हामीले भ्याइएनौँ भने कहाँ पुगेर छौँ? पुगे जत्तिकै अरे। आफू मनुष्य लोकमा आएको आफ्नो मनुष्यको जीवन भुलेर नरकका बोली बोलियो अरे। म भ्याउँदिनँ भनेको त म नरकमा छु। अबदेखि भ्याउँदिनँ नभन्नु। मैले मगोमा अबदेखि भ्याउँदिनँ नभन्नु भन्दाखेरि मेरो काम रहेको छ, काम धेरै छ अनि चालु भयो। त्यहाँबाट भ्याउँदिनँ भने के भन्ने अरे? सोफाले भन्यो भने ए नभन्नु, होइन होइन काम धेरै छ बनाइसकेको थिएँ, अहिले त भुलियो होला। 2 साल पोहोर गएन, यो साल गएन, 2 साल। यो साल त आज बल्ल भारतले पेने गर्दै हुन्थ्यो, घर भ्याउने बित्तिकै म पेने गर्छु भन्दै हुन्थ्यो। आज मोगो नगएको भयो, मोगोमा त्यो रटना गराएको थिएँ मैले, तम्बुमा पनि। भ्याउँदिनँ भन्नुभयो तपाईँहरूले, आफू मनुष्यको किम्मत जान्नु भएन। तपाईँहरू नरकमा रहे जतिको बात गर्नुभयो। नरक मान्छे भएर नरकको बोली नबोल्नु क्या, होइन? मान्छे भएर मसान घाटको बोली नबोल्नु, मान्छे भएर नरकको बोली नबोल्नु। मसान घाटको बोली के हो भन्दाखेरि, म छु र त यो घरमा धन्न खाएछन्, घामसी पोएम पिबु, धन्न म छु र भन्ने हो नि त। त्यो त मसान घाटमा बोल्ने शब्द हो। घामसी पोएम पिरे नि यार, त्यही जाएँ गाउँमै छिरे जाने नि आकोलुम पिरे। म नभइकन नहुने ठाउँ कहाँ हो? त्यही जाएँ गाउँ त हो। म नगई नहुने ठाउँ हो त्यो मसान घाट। अरू जग्गा त जहाँ म नभए काम चल्छ त, चल्छ कि चल्दैन? चल्छ। जहाँ मैले चल्दैन मैले ठिनेर मर्दिनु त केही पनि हुन्न, त्यहाँ रहेकालाई केही त हुन्न। म मर्ने के गरेर खान्छ? के गरेर खाने? झन् झन् मजाले खान्छ। मैले खाना मैले घरिघरि भनिदिन्छु, त्यो त मसान घाटमा बोल्ने, मसान घाटमा हो म नगई नहुने ठाउँ त। त्यही भएर त्यो नबोल्नु अरे, अभिमानले बोलेको। भ्याउँदिनँ भनेर आफ्नो ठाउँ थाहा नभएको, नभ्याउने र नगई नहुने ठाउँ यिनीहरू मात्रै हुन् अरे। त्यही भएर नरक गएका व्यक्तिहरू के काम लाग्दैन? आज हामी नरकमा नभएको हुनाले हामीलाई एउटा ठुलो मौका पाइसकेछौँ हामीले, तल पनि नझर्नु। त्यही भएर नखस्नु भनेको। फल्ना खसे अरे, फल्ना खसिन अरे, नहोस्। हामी खस्ने कि माथि जाने? माथि पनि साह्रै माथि नजानु अरे, धेरै माथि नजानुहोस्। किन भन्दा भगवानले अहिले के भन्नुभयो भन्दा, इद भिखवे लोके तथागतो समुपन्न होती धम्मोचदेति यदि। लोके लोकमा भिखवे प्यारा छोराछोरीहरू जब जब तथागत भन्ने समासम्बुद्ध भगवान समुपन्न होती, भगवानहरू उत्पन्न भएर आउनुहुन्छ। धम्मोचदेति यदि, आउने भगवानहरूले कारण कार्यलाई शरीरमा केलाई केलाई आँखा कान नाक जिब्रो शरीर मन भनेर 18 धातुलाई शरीरमै बताइदिनुहुन्छ। तर यो नरो जुन व्यक्ति जने नै वसन्या नासन्या भन्ने अरूप भुवन र असन्यत भुवन पुगेको हुन्छ, ब्रह्मजी भयो भने त्यो पनि अखन गयो रे। माथिल्लो लोक ब्रह्मलोक पुग्यो भने त्यो पनि भ्याइयो रे। ठेन्ची पनि अझ हामीलाई ब्रह्मजीले बनाएको लो भने
कालदेव र ऋषि त्यो बिहामा भगवान्कै पालामा कोही कोहीले भन्छ नि भगवान्का बाउले के धर्म मान्थे त हो भगवान्ले तपाईँहरूले हामीले चाहिँ बङ्लाङ बुङ्लुङ मान्थे भन्छौँ मैले बुझ्न अब नजान्दा भगवत भनेर सही नबताउँछ त्यो बङ्लाङ बुङ्लुङ जे भने उही मान्ने त हो बङ्लाङ बुङ्लुङ मान्नुहुन्थ्यो तर ऋषि मुनि पनि मान्नुहुन्थ्यो ऋषि मुनि थिए कालदेवी र ऋषि पुरा तेजीला नि ध्यान समापद अष्ट समापद सिद्धि भएका व्यक्ति हुन् ध्यान तपस्या गरेर पुरा सिद्धि भएका भनेपछि विद्या अष्ट स्यान सिद्धि भएका कहाँ मनुष्यलोकमा भोजन खाइसकेपछि अल्छी लाग्छ भने देउलोकमा गएर रेस्ट गर्थे जिम्दै उडेर गएर देउलोकमा गएर मजाले देवी देवताहरू खेलेको र मजाले हेर्ने अब ऋषि मुनि टक्क त्यस्ता थिए कति तक देख्दै सक्थ्यो एउटा व्यक्तिलाई राम्रोसँग ध्यानले हेऱ्यो भने अब यहाँबाट हामीले उहाँ कमल डकाजी पन्तलाई हेर्नु यिनी 40 कल्प अगाडि यस्ता थिए अब मरेर फेरि 40 अगाडि के हुने रहेछन् जब जान्दा थिए अरे आला कल्प होतिर मामुली न लौकिक ज्ञान बेसीतिर देउलोकमा गएर रमाइरहेका त्यस दिन त देवताहरू त अझै चोलेर रमाएछन् देवी देवतालाई तिमीहरू के हो त बहुत खुसी छौ त आज भन्दा ला महर्षिज्यू तपाईँको आफ्ना चेला अब पुरा मान्थे नि त सुदन राजाले हाम्रा महर्षिज्यू भनेर पुरा गुरु मान्थे तपाईँको तपाईँका राजा चाहिँ कति खुसी हुनुपर्छ तपाईँका उपासक आज छोरो लाभ भयो भनेर छोरो जन्मियो भनेर भगवान् हुने सिद्धार्थ कुमार जन्मिँदा उहाँ देउलोका देवी देवता रमाउँथे अरे भगवान् हुने व्यक्ति त उत्पन्न हुनुभयो के अरे जन्मिनु भयो भनेर उहाँ रमाएको देखेर उनीहरू महर्षिलाई भन्दाखेरि महर्षिले त अब त्यत्रो कुरा देख्ने यसो हेर्दाखेरि त देखेँ नि त ला म जानु पऱ्यो अब त्यो खुसियाली राजाकोसँग आफू चेलाको जान्छु भनेर सत्तै उडेर आएँ उडेर आएँ आउँदाखेरि त सुदोधन राजाले स्वागत गर्नुभयो महर्षिजी आउनुहोस् आसन दिए पठाए र छोरो जसले पनि छोरो पाइसकेपछि त अब राजा जस्ताले झन् छोरो जन्माउँदा अब लुबियोजी अबियोजीमा बिहा गरेका कुनै राजा पनि भगवान् बुद्ध जन्माउने आमाहरू कहिले पनि तरुणीमा बिहा गर्दैन पुरा बुढी कन्या भएपछि बल्ल बिहा गर्छ एउटा नानीदेखि अर्को 2टा नानी पाउने हक हुँदैन र मनुष्यलोकमा नानी जन्माउने बित्तिकै एउटा उहाँहरू 7 दिन पछि स्वर्गारोहण भइदिनुहुन्छ त्यो कर्म हेरेर बल्ल भगवान् बुद्धहरू त्यो पेटमा आउनुहुन्छ गर्दाखेरि हाम्रो के अरे यता महामाया देवी त पुरा बुढी कन्या हुँदा बिहा भएको त्यहाँबाट खुसीकोमा छोरो लाभ भयो अरे भनेर म आएको हो भन्नुभयो अनि म छोरा भनेर ढक्क भित्र छोरालाई काखमा बोकेर ल्याएर जिउ गर जिउ नानी अब हामीले भन्छ केटाकेटीलाई जिउ गर छोइदिनुहोस् न हाम्रो छोरालाई के हुन्छ भनेर राजाले त राम्रो बताउन ल्याउनु भएको तर त्यो बालकलाई यसरीले बता ल्याएर दिन्छु भन्ने बित्तिकै बालकको अचानक त्यो सानो नानी टाउका पाइकर तिनका खुट्टाले महर्षिको टाउकोमा थिचिदिए मान्छेले महर्षि ऋषि कालदेवीलाई भनेपछि यसरी हेर्न त डराउँथे उहाँ त्यत्रो ध्यान सिद्धि भएका व्यक्ति हुन् अहिले उनले त टक्क टाउकोमा टेक्दिने बित्तिकै महर्षिले टक्क 40 कल्प जान्ने मान्छे फटै हेरे भगवान् हुने व्यक्ति त जन्मेछन् है पुरा खुसी लाग्यो अरे थच्चके बसेर ढोगरी गए आफ्नो टाउकोमा सानो बालकले टेक्यो भन्दा राजालाई त बहुत अप्ठ्यारो लागिरहेछ गाह्रो लागिरहेछ तर उहाँले बसेर ढोगर्नु भयो राजाले पनि सुरुमा सुदोधन राजाले पनि आफ्नो छोरालाई बसेर ढोगरेका सरदारले ढोगरेका होइनन् नि त्यसलाई भनिन्छ प्रथम वन्दना रे के भनिन्छ प्रथम सुरु आफ्नो छोरालाई सर्दै नभइकन गुरुले जे गरे भने त्यही गरेर ढोग्नु भएको ढोगेर आएर बसेर बल्ल कहाँ त्यहाँबाट त फेरि उहाँले हेर्नुभएको छ भगवान् त हुनुहुनेछन् कहिले भगवान् हुन्छन् भन्दा 35 वर्ष पुगेपछि 35 वर्ष पुगिसकेपछि यिनी बालक बल्ल भगवान् हुन्छन् भने त्यतिखेर मेरो 35 वर्षको आयु सकिसकेन भने आफ्नो आयु संस्कार हेरेर आफ्नो आयु छैन ला म त मर्ने भएछु भगवान्लाई भगवान् हुने व्यक्ति दर्शन गर्न पाएँ भगवान्को बाणी मैले अमूल्य बाणी सुन्न पाउने भएन भनेर कस्तो भित्र मनमा चिन्ता भएर घुवाघुवाते रुनु भएछ अघि हाँस्ने अघि रुनी ठुलो मान्छे हाँस्दै रुँदै गर्नु सुहाउँछ राजालाई पनि अप्ठ्यारो लाग्यो महर्षिज्यू म कुरा सुन्न मन लाग्यो हजुर हाँस्दै रुँदै गर्नुहुन्छ यसको विषय बताउनुहोस् मेरो छोराले के कसो गर्छन् म क्षमा प्रार्थी छु म क्षमा माग्छु होइन तिम्रो केही गल्ती छैन म हाँसेको कारण आज तिम्रा छोरा यिनी सिद्धार्थ कुमार जो हुन् यिनी चाहिँ नि एक दिन भगवान् हुन्छन् भगवान् हुने व्यक्तिको दर्शन गर्न पाएँ भने त्यस्ता ज्ञान पाउने महर्षि तक भगवान् हुने व्यक्ति देख्दा खुसी हुनुहुन्थ्यो भने हामीहरू किन दुःखी भइराख्ने होइन कोही कोही व्यक्तिहरू संसारमा भगवान् बुद्ध देखेर दुःखी हुन्छ कि हुन्नन् मलाई यो पहेँलो नै देख्न मन लाग्दैन भन्ने पनि छ त्यो पहेँलो फुल नचढाएर है त्यही भएर के हमेसा पहेँलो फुल चढाउने गर्नु
यहाँ त होइन होला, कोही कोही जग्गा छन् नि त। भगवान् बुद्धले के हेर्नुहोस् त, आज कालदेव ऋषि भनेका मामुली होइन नि, लौकिक ध्यानहरू पहिलाका ऋषिमुनिहरू भन् कस्तो ध्यान बस्दै थियो। म देउलोकमा गएर रेस गर्न सक्ने अहिलेका छन् ऋषिहरू, मैले त्यतिखेर ती ऋषिहरू हाम्रै ऋषिहरू नि पहिला। त्यस्ताहरू त आज भगवान् हुने व्यक्तिलाई दर्शन गर्न पाएर आज भगवान्का बाणी सुन्न पाएन भनेर घुवा घुवातिर रोकुम। म 35 वर्षमा नि भगवान् हुन्छन्, म त्यतिखेर मरेर आइसकेँ, म अहिले भनेको असन्यता अरू भुवनमा पुग्ने भएँ, त्यही भएर माथि पुग्यो नि भ्याइयो। आज त्यत्रो भगवान्ले वाराणसीमा गएर सारनाथ वाराणसीमा गएर भगवान्ले ज्ञान पाउने विधि गरेर देशना गरेर म धर्मचक्र देशना पञ्चवर्गीले सुने, 5 दिनमा ज्ञानी भए। 6 दिनको दिन अनात्म सूत्र लक्षण गर्नुभयो, 6 जना नै अरहन्त, 5 जना नै अरहन्त भए। सारा त्यतिखेर स्वरूप गर्दाखेरि देवता वर्महरूको भिड लागेर मान्छे जम्मा 5 जना, अरू रहेका देवी देवता छुटकारा भएका हुन्। त्यतिखेर वर्मलोक आउने वर्महरू आए, सुने, धर्म बुझेर गए। कोही राक्षसहरू बाटामा भेटेर ए भगवान् बन्नुपर्छ, राक्षस चर्चा, भगवान्को गुणलाई चर्चा गर्दा पनि राक्षसहरूले त ज्ञान पाए। तर ती माथिले अघि गएका कालदेव ऋषिहरू आउन सकेनन्। किन भन्दा माथि, साह्रै माथि पुगे। रूप भएर नाम नभएको, नाम भएर रूप नभएको, त्यसलाई भनिन्छ निराकार ब्रह्म, शिला ब्रह्म। यहाँ डसिलालाई भनेको होइन, शिला, शिला भनेको के हो? ढुङ्गोलाई भनेको। ढुङ्गो जस्तोलाई शिला भन्छ नि। भनेको मतलब रूप मात्रै भएर नाम नहुने, मन नहुने, मन भएर रूप नहुने ब्रह्म हुन्छन् अरे। धेरै ध्यान सिद्धि भएर जाने ठाउँ। त्यसले गर्दा किन ज्ञान अविद्याको आधारमा गरिएका ज्ञान, अविद्याले गर्दाखेरि सही ज्ञान नपुगेको हुनाले ध्यान मात्रै सिद्धि भएको, ज्ञान नभएको। त्यसले गर्दाखेरि आज ब्रह्मलोक पुग्दाखेरि उनी पनि अखन बरा बिचरा भगवान्ले ज्ञान पाउने बित्तिकै हेर्नुभयो, मैले कसलाई बुझाउन सक्छु, आज कसले बुझ्छ होला धर्म देशना गरेर हेर्ने भन्दा यिनीहरू गएर अल्झेको बरा। अझ बाटामा अझ उहाँ भगवान् के अरे उरुबेलतिर गएर ध्यान भावना गर्न, दुःख र चरी आचरण गर्ने समयमा भगवान्ले 2-3 जना ऋषिहरू उदक रामपुत्रहरू त्यस्ताहरूलाई भेटाउनु भएको थियो ऋषिहरूलाई। उहाँहरूले बताएको 4 शब्द त ध्यानमा टक्कसम्म उत्तिखेर जानेर अझै बस यहीँ भन्दै थिए तिनीहरूले। मैले खोजेको यति मात्रै होइन, यो वर्मलोकको बाटो होइन, अझै माथि खोज्न छ भनेर हिँड्नु भएको छोडेर 3 लाइन देख्नुभयो। एकजना चाहिँ 7 दिन अगाडि मरिसकेका, एकजना चाहिँ हिजै मरेका रहेछ। ओहो, अखन गए तिनीहरू पनि। यार कस्तो पशु दुःख, भगवान्लाई कस्तो लाग्यो भन्दा यिनीहरूले बुझ्न सक्थे नि। तर के गर्नु, एकजना भगवान् नहुँदै 7 दिन अगाडि मरे, एकजना चाहिँ हिजै मरे। गर्दाखेरि कस्तो ठुलो। अब कालदेव ऋषि त उहिले नै भ्याइएका हुन्। आज सबै ब्रह्मलोकमा अल्झिरहेछ भने आज हामी माथिल्लो ब्रह्मलोकमा नभएको हुनाले हामी कतिवटा मौकामा आइसक्यौँ? 2टा मौका। अघि नरकमा पनि होइनौँ, साले तल पनि छैनौँ, माथि पनि छैनौँ। हामीलाई 2टा मौका मिलिसक्यो, मिलेन? हामी नस्से चढिसकिएछ। इदलोके विकवे तथागत समुपन्न होती धम्मो च देती। यदि लोकमा भगवान् तथागतहरू जब उत्पन्न भएर आउनुहुन्छ, आएका भगवान्हरूले धम्मो च देती यति सत्य धर्मलाई खण्डमा केलाइ यो समुदाय सत्य, यो दुःख सत्य, यो निरो सत्य, यो मार्ग सत्य भने सत्यलाई केलाइ बताइदिनुहुन्छ। तर यो नरो जुन व्यक्ति चाहिँ नि तिर छन्न होती पशु भएछ भने अखन त्यो पनि गयो, मौकाबाट घुम्यो अरे। पशु भयो भने गयो अरे। अब यति राम्रो यहाँ देशना आउँदैछ, पशुले तल कुकुर छ होला सुन्छ? सुन्न त सुन्छ होला नि, तर अल्ल सौभाग भन्तीले कस्तो राम्रो देशना गर्नुभएको बुबु गर्छ, गर्दैन नि। सुन्छ बुझ्दैन, सुन्छ त्यसो भने तपाईँ सुनेर बुझेन भने के जस्तो भइन्छ? माठा। त्यही भन्नलाई भनेको, सुन्न त सुन्छ कि सुन्दैन, तर बुझ्न सक्ने सामर्थ्य हुँदैन पशुमा। तपाईँ हामी मान्छेमा छ कि छैन? मान्छेमा विवेक हुन्छ। त्यही भएर त हामीलाई मान्छे भनेका। मान्छे मनुष्यले मनको विचित्र स्वभावले जान सक्छ। मनको इसारा बुझिन्छ मान्छे भनेको, होइन? पशुलाई बुझ्छ, मान्छेलाई बुझ्छ कि बुझ्दैन? अब मैले हात पनि यसो गर्न पर्दैन, धेरैले आँखा झिम्काएर पहिला जाने कति छन् हो कि होइन? मान्छेको यस्तो जान्ने मान्छे भएर अझै अर्काकै मुखमा टुङ्ग्यो भने त हामीलाई कति हानि छ। मान्छे र कस्तो जात हो भने सक्छ भनेको, यति राम्रो जात, यति उत्तम जातलाई पनि तपाईँ हामीले किम्मत नजान्दाखेरि मान्छेलाई खेरा फेक्यो हामीले, हो कि होइन? आफ्नो किम्मतलाई चिन्नुहोस्, जान्नु रे, हो कि होइन? विचार गर्नुहोस् त, विचार गर्नुहोस्, हो कि होइन? मैले मान्छेले के भन्छन्, खै मान्छे अचम्म भएन हामीतिर है, पर्दैन ल्याप्टै थिएता, मैले पनि ल्याप्टै प्यापिरा। म चाहिँ पहिल्यैदेखि नै यस्तो धेरै यसो अनुसन्धान गर्ने मान्छे हो। मलाई के भने मान्छेले, खै हामीलाई
मजाले बिल्डिङ बनाइएछ, गाडी जग्गामा गाडी छन्, केटाकेटीको जग्गामा केटाकेटी छन्, छोरीको जग्गा छोरी छन्, छोरा बुहारीको जग्गा छोरा बुहारी छन्, इष्टमित्र तन्नै छन्। खै के नभने हामीलाई पुगिँदो आएको छ के अरे के भन्ने मान्छे छ कि छैन? सिधै हाम्रो रे सिधा खै के छ, खै केही मान्दैन, हामी अठ्यु यता पनि मान्दैन उता पनि मान्दैन, भइरहेछ चलिरहेछ के सबै राम्रो छ बेला। कस्ता कस्ता घर बनाएर बसेछ। त्यो त मामुली पशु होइन, पङ्क्षीले पनि गर्ने कामलाई गरेर ठुलो हुनु पर्दैन गरा मैले होइन। एउटा पङ्क्षीले पनि गर्छ आफ्नो बस्ने घर, कसैसँग सहायता माग्दैन, लत्ता मागारे गर्दैन, पयागारे गर्दैन एउटा चराले। हाम्रोतिर कोटेर हो भनी चरो छ, नभए त हाम्रो जजीको छेउमा आएर हेर्नु, बाँसको रुखमा बस्छ, नदीको छेउमा नालोमा बस्ने, जजीमा बस्ने कोटेर हो भनिन्छ। कति राम्रो घर बनाउँछ गुण भनेपछि त्यसले ओहो हेर्दाखेरि त्यो मान्छेले हेर्ने पनि उस्तै गरी त्यो त्यसलाई हेर्ने पनि मान्छे बनाउने मान्छे रुनुपर्छ। कसरी जेलेको हुन्छ, त्यहीसँग जम्मा दुईवटा खुट्टा र दुईवटा पखेटा एउटा ठोड मात्रै छ। टक्क ल्याउँछ टिप्छ, आज ल्याउँछ रङ्गिन रङ्गिन दरवाजा पनि दुईवटा बनाउँछ। यताबाट यो साल धेरै ताउले टाइटेछ, उता म्याउतिर फर्काउँछ होइन, कि कसै पूर्व पश्चिमतिर फर्काउँछ कि उत्तर दक्षिणतिर, त्यसको फर्कै बाटो घुस्ने र निस्किने हुन्छ। त्यति मात्रै होइन, आफ्ना कमरा बनाउँछ भित्र, ठक्क आँखा तु आँखाने तु, यता आफू बुढाबुढी बस्ने कमरा, यता छोराछोरी बच्चा भयो भने बच्चालाई बस्ने कमराहरू बनाउँछ। कमरा बस्न टक्क डन्डा टक्क यसरी घुसारिदिएको हुन्छ, बस्ने जग्गा बनाउँछ। त्यति मात्रै होइन कि बत्ती बाल्न सक्दैन नभन्नु, त्यो चराले के गर्छ भने साँझमा टक्क जान्छ र बिहानैदेखि ल्याएर उसले हिलो माटो, त्यहाँको जजीको नालाको हिलो माटो गिलो माटोलाई ल्याएर यता र यता टाँसेको हुन्छ। आफ्नो नानीको कमरामा एउटा टाँसिन्छ, आफ्नो कमरामा एउटा टाँसेको हुन्छ माटोलाई। त्यहाँबाट बेलुकी जब साँझ पर्दाखेरि जुनकिरीहरू उठ्छन्, जुनकिरीलाई जान्छ र टप्प टिपेर ल्याउँछ र एउटा पखेटो हिलोमा टाँसिदिन्छ। नानीकोमा एउटा हिलो राख्छ, एउटा पखेटो हिलोमा टाँसिसक्दा जुनकिरी यतापट्टि फुर्र गर्दा पछिबाट 24 बिहान उजेलो हुनसम्म बत्ती लिन रावे उजेलोमा बस्छ, छोराछोरीलाई उजेलोमा राख्छ। न त्यसको मिठा खा दिनुपर्छ, न मिठा जे दिनुपर्छ, न पेट्रोल ल्याइन्छ। ऊ पनि त उजेलैमा बस्छ, कति राम्रो घर बनाउँछ। आहार जान्छ हेर्नुहोस् त, त्यो त मामुली मान्छेले, त्यो त मामुली अरूले गर्ने काम हो कि होइन? यति गरेछ भने हामी यति गर्नु मात्रै आएको होइन नि मान्छे भनेपछि होइन। हामीले कस्ता कस्ता इसाराहरू बुझ्छौँ होइन, कस्ता कस्ता मनका स्वभावहरू हामी बुझ्छौँ। आज मान्छेहरू यन्त्र भएर आकाश हावाजातमा उड्छन्, रकेटमा उड्छन्। जब मनको स्वभावलाई मान्छे जाने हो भने आकाशमा यतिकै उड्छ, पखेटा चाहिँदैन। चराहरू पखेटा भएर उड्छ, तर मान्छेमा पखेटा चाहिँदैन। मान्छेले हेर्नुहोस् अझ हवाई जहाजमा हुन्छ, यन्त्र बनाएर उडेको वैज्ञानिक विद्या मात्रै हो। मनको शक्ति जान्ने व्यक्ति, मनको शक्ति जब भयो, ध्यान सिद्धि भयो भने यत्तिकै पनि उड्न सकिन्छ। भनेपछि आज मान्छे त्यस्तो जात हो होइन। आज पशु भयो भने गइयो, पशु भने के भयो गइयो, अब त्यो खने मौका गुम्यो। तर हामी पशु नभएको हुनाले अर्को मौका मिल्यो कि मिलेन? कतिवटा भयो हेर्नुहोस् त, निकै 3 खुड्के त चढिसकेको रहेछ हाम्रो होइन। त्यही भएर तपाईँ कति चढ्यो भने थाहा नभएर किमत नजानेको हामीले, जान्ने भने त थाहा हुन्छ नि। अब कति बारको मौकामा हामी पुग्नुपर्छ? 9 बारकोमा। 9 बारकोलाई गर्नु पर्दैन, 8 वटा कट्ने बित्तिकै 9मा त भगवान्सँग ठर्लङ्गै भगवान् उत्पन्न भएको फाइदा भयो। त्यतिखेर आफूले मान्छेको चोला फाइदा उठाइयो, भगवान्लाई स्वयं दर्शन गरे जत्तिकै अरे 8 खुल्कामा पुग्यो भने, 8 देखि माथि 9मा लाग्यो भने बित्तिकै विविधा। तर हामी अहिले 3 खुट्टामा चाहिँ आइसक्यौँ होइन त। हिद लोके बिकवे तथागतो समुपन्न होती धम्मो च देती यति। यो लोकमा भगवान् बुद्धहरू जब उत्पन्न भएर आउनुहुन्छ, आएका भगवानहरूले धर्म देशनालाई राम्रोसँग कारण कार्यलाई बताइदिनुहुन्छ। तर यो नरोपेत गति होती, प्रेत भएको छ भने त्यो पनि अखन, त्यो पनि मौका गुम्यो। प्रेत भयो भने पनि गइयो होइन। त्यसले अब प्रेत कतिहरू थिए अहिले यहीँ नदेख्न सक्ने दिट्ठा अदिट्ठा हाम्रा छेउछेउमा प्रेत कति छन्। घरमा देशना सुन्छन् तर उनको बुझ्न सक्ने सामर्थ्य हुन्न, सुन्न सक्दैनन्, बस्ने बास हुन्न, खाने घाँस हुन्न, लाउने कपडा हुन्न। त्यसलाई प्रेत भनिएका, पिशाच प्रेत कस्ता कस्ता डरलाग्दाहरू हुन्छन्। त्यो भावमा पुग्यो भने आफू भगवान् उत्पन्न भएर आउनुभयो कसैको के लाग्यो हो कि होइन, उनको लागि केही काम लागेन भने आज हामी प्रेत पनि त होइन हो त। कतिवटा मौका मिलिसक्यो, 4वटा मौका है, माथि निकै चढिसक्नु भयो नि हाम्रो नि। हेर्नुहोस् न आज भगवान्ले इद लोके बिक तथागतो समुपन्न होती धम्मो च देती यदि। यो नर जुन व्यक्ति चाहिँ नि भगवान्ले देशना गरिसक्दाखेरि अद्विहितको होती भने त्यो पनि अखनमा पुग्यो। भगवान्हरू त आएर गरिदिनुहुन्छ, देशना गरिदिनुहुन्छ, भगवान्का छोराछोरासँगले देशना गरिदिनुहुन्छ। तर द्विहित व्यक्ति भयो भने त्यो पनि
गयो। त्यो पनि के भयो? यो दुई हित, दुई है पौको मफिने। दुई हित भनेको यहाँ दुईटा हेतु हुने व्यक्तिलाई भनेको दुईटा कारण। कतिवटा कारण? दुईटा कारण। एउटा चाहिँ अलोभ चित्त, एउटा चाहिँ अदोष चित्त। लोभ नभएको चित्तले पूर्वजन्ममा गरेको काम, रिस नभएर मित्री भावनाले गरेको कामले यो ठाउँमा मान्छे बस्छ भने अज्ञानमा गरेको कामले गर्दा अमोह हुन सकेन। दुईटा मात्रै भएकोले धर्म जति सुन्यो भने बुझ्दैन। सुन्यो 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 एकै त हैजा गरे नि भने गयो। सुपापन्थीले कति राम्रो देशना गर्नुभएको नि, अल्ल सुन्दा त कति राम्रो भयो, तर के गर्नु पछिल्लो दिनमा यस्तो भन्दिनँ फाउटे गर्नुभयो। त्यो पनि दुई भयो। त्यो पछिल्लो दिन फाउटे भयो, यत्र दिनको पाउटे भयो। फाउटे नभए त पाउटे हुन्थेन नि। पछिल्लो फाउटे जाँदा पाउटे भएपछि त के बुझ्यो त? त्यो बुझे बार मनमा बुझ्यो भने यो शङ्का केही पनि रहँदैन। हुन त पहिला हामीले गर्दै आएको अहिले गरिदिएको त छ्याजी नि, अब त हामीले यसको खोजी गर्नुपर्छ भनेर यसो मन झस्क्यो भने ओके। मन झस्क्यो सुनि एकै त हो नि यस्तो हामीले गरेका, पहिलाका हामीलाई नबताइदिएका कि भए पो बताउँछन् त। होइन मैले मिचिनामा भनिदिएको यहाँ म भाउ, अनि कोही कोही त्यस्तो छन् नि। अब यस्तै अब एकै हो भने अब त्यहाँबाट मैले भन्छु हेर्नुहोस्, भगवान् बुद्ध उत्पन्न विपश्यना भन्ने शब्द अघि सुन्न पाइन्न। यस्तो हो विपश्यना भनेको मनलाई सङ्लो बनाउने कला हो। सचित्त परियोदापनम एतम बुद्धान शासनम। भगवान्को अनुशासन, भगवान्ले भनेको बाणी के भन्दा पाप नगर्नु, पुण्य दिने धेरै गर्नु। पाप भनेको कालो, पुण्य भनेको सेतो। पाप दिने के गर्नु? नगर्नु। पुण्य दिने गर्नु। मनलाई धमिलो नबनाउनु, कहिले पनि सङ्लो राख्न सिक्नु। भगवान्को उपदेश नै त्यही हो। तिनवटा मेन पोइन्ट हुनु भनेपछि पहिला त हामीले पाप पनि जान्ने थिएनौँ, पुण्य पनि जान्ने थिएनौँ। मनलाई धमिलो के हो, मन कसरी धमिलो हुन्छ थाहा थिएन। पहिलाको र अहिलेको त मिल्दैन भनेर हेर्नुहोस् त, भगवान् बुद्धमा त यिनी सुन्न पाइन्छ भन्दाखेरि यो र यो बताइदियो, यी दुइटालाई एकै हो भन्नुहोस् त कस्तो देखिन्छ? यी दुइटालाई एकै त हो नि भनेर हेर्छ, एकै हो। यसलाई एकै भन्ने मान्छे कस्तो हो? त्यस्तै त्यो दुई हित भइयो भने त्यो पनि अखन गयो, जति सुन्यो गयो। कोसल राजा, त्यही भएर हामी उहाँ के अरे बौडा गएका ठुल्ठुलो स्याहारहरू स्याहारतिर स्याहारहरू फ्याहरू जानुभयो भने पहिले सुरुमा टक्क दान गर्नु छ र त्यहाँ आफूले बिहान पठान पढेको के पढेको परितारण पढेको यसो डिया कतला मेन्जी हो पहिले अम्या उभिरा कहाँ पुगेछन् थाहै छैन। भगवान्सँग नजिकै बसे, भगवान्को राजा तिनकै राजा भगवान्को श्रावस्ती बिहार हो। श्रावस्तीको कोसल राजा हुन्, कोसल देशका कोसल राजा हुन्। तिनकी रानी तिनकै रानीले त पुरा मल्लिकाले त असदिश दान गरिकन, कसैले त्यस्तो दान गर्न नसक्ने दान एउटा बुद्ध भगवान पाल्न एउटा गर्ने उपासिका मध्ये रानी एकजना हुन्। बुढा के गर्थे, भगवान्लाई आएर हात जोडेर, भगवान्ले नमान्ने होइन फेरि भने मान्थे। भगवान् भने हात जोडे, यस्तो छ म आज त लडाइँ गर्न अङ्गुलीवालालाई समात्न जाने भनेको, कस्तो हुन्छ कुनी भनेर सोध्दै थियो। अब यसै कतै भगवान्ले यसो लाक्की बताइदिन्छ कि भनेर त्यस्ता खालके। त्यहाँबाट त्यही बेलामा नाङ्गा पार्टीहरू अब नाङ्गाहरू थिए भगवान्को पालामा, नाङ्गै बसेर हामीले शरमलाई जित्यौँ, लज्जालाई जित्यौँ भनेर हामी पनि अरहन्तौँ भनेर नाङ्गा बस्ने भिक्षुहरू थिए। नाङ्गै त्यहाँ हिँडेको पर देखे पनि उतातिर हेर्न भगवान् कति शोभामान देखेका नि, हेर्ने नाङ्गालाई देखेर भगवान्लाई छेउमा राखेर नाङ्गालाई शोभामान भन्ने व्यक्तिहरू थिए। कति फरक हुन्छ क्या त धर्मतिर लागेको व्यक्ति र उहाँ विशाखाको बिहा भइसकेपछि विशाखाको बिहा भयो, विशाखाको घर जाँदा विशाखाका ससुरालमा त नाङ्गा भिक्षुलाई मान्ने रहेछन्, नाङ्गा भिक्षुलाई मान्ने रहेछन्। बुहारी आऊ यहाँ, हामीले हाम्रा गुरु आएको दान दक्षिणा हामीले यहाँ दान पुण्य गरेर उयो गर्नुपर्छ, तिमी पनि आऊ न। उहाँले होला भिक्षुहरू बोलाएर होला भनेर उता त अब स्वर्तमा नभएर गयो कि उहाँ भित्र यसो घुसिसक्दाखेरि त सबै नाङ्गै बसेका साधुहरू छन् नि त, तुरन्तै हेर्नै नसकेर फर्केर बाहिर निस्किन्। अहिले त म कोसल राजा भगवान्को छेउमा राखेर भगवान्लाई ढोक गर्दैछन्, यसो नाङ्गापाटी गएन पर्नु कति तप्पे लाग्दैन, कति राम्रा शोभा मान्ने भगवान् अरे हेर्नुहोस् त कस्ता खाले मान्छेहरू भनेपछि हेर्नुहोस् त कति फरक छ, देखाइ फरक छ कि छैन। त्यही भएर धर्म दुई हित कस्तो व्यक्तिले बुझ्दैन भन्दाखेरि, दुई हित किन भएको भन्दाखेरि उपमा अहिले मैले दान पुण्य गरिएला, दान गर्छु भनेको श्रद्धामन, दान गर्छु भनेको के हो
भातको उपमा आज एक छाक भात दान गर्छु भने एक छाक भोजनमा धनको टाम्बो भएको धनलाई आफूले त्यो लोभलाई जित्न सकेर के भएको दान भएको। त्यसमा लोभ छ कि अलोभ छ? अलोभ भनेको अरू श्रद्धा हो। लोभी व्यक्तिले दान गर्न सकिन्छ? अम्मले अच्छा श्रद्धाले गरेको एउटा कारण भयो, एक हेतु भयो, श्रद्धा हेतु एउटा, त्यो चाहिँ अलोभ चित्त भनिन्छ। अर्को चाहिँ चित्त बुझेकोलाई दिइन्छ, चित्त नबुझेकोलाई कसैले पनि दिन्न। तर कोही कोही जबरजस्ती दानहरू हुन्छ, त्यही भएर त्यो जबरजस्ती दान गरियो भने दान हुन्न, दागा बस्छ। त्यही भएर मान्छेलाई चित्त नबुझे मान्छेलाई यसलाई मैले एक गिलास पानी पनि खिलाइन्न भनिन्छ होइन, एक गिलास पानी तक पनि दिन्न हामीले। र चित्त बुझेको मान्छेलाई त पानी होइन, आउनुहोस् न चिया त खाइदिएर अलिकति त जुठो मुख त लाएर गइदिनुहोस् भनिन्छ। के गर्नाले? चित्त बुझेको भनेको मनमा रिस हुनाले कि नहुनाले, अदोष चित्त। के चित्त? कतिवटा कारण भयो? दुईटा, अलोभ अदोष। लोभ नभएको, रिस नभएको, यी दुईटाले दान गरेको। दान अतीतमा उसले दान गर्यो, तर दान गरेर कस्तो फल मिल्छ, दान गरेर अब मनलाई फेरि यो भावनालाई कसरी राख्नुपर्छ भन्ने नजानेकोमा मोह चित्तले ढाक्यो, त्रिहित भएन, दुई हितमै रोक्यो। दान गर्ने त हाम्रो काम, अहिले पनि कोही कोही हुन्छ नि दान गर्ने हाम्रो काम हो भन्छन्, राम्रो दान गरिदिइहाल्यो, मिल्ने नमिल्ने उनको हातमा छ भने, मिल्ने नमिल्ने कसको हातमा छ अरे? आफ्नो हातमा रहेछ कि उनको हातमा छ? तर अब आफूले के भन्ने हो? ज्ञान छ त हो, त्यस्तो व्यक्ति अर्को भावमा गएर दुहित हुन्छ। त्यही भएर ज्ञान सम्पयुक्त दानम देति महत्फलम होती। ज्ञान सम्पयुक्त दानम, दान गर्दा ज्ञान सहित हुन्छ अरे। ज्ञान बिनाको दान अर्को भावमा दुहित हुन्छ। त्यही भएर पढ्दाखेरि 10 क्लासमा 3 साल 4 साल फेरि गर्ने एउटा दुहित पो कुरे क्या। लौकिक ज्ञान पनि त्यस्तै गरे। त्यही भएर लौकोत्तर ज्ञान, लौकिक ज्ञानमा अहिलेदेखि नै ज्ञान जेमा पनि ज्ञान लगाउनु, दान गर्दा ज्ञान हुनुपर्छ। त्यही भएर दान गर्नु भनेको त्यत्तिकै सजिलैले दान गर्ने हाम्रो काम मिल्ने नमिल्ने भन्नु हुँदैन नि। त्यहाँबाट दान गरियो हात तेरिका भुल्याउने, कसैले दान गरियो किन दिएछ त्यस्तो थाहा भए त मैले दिने थिएन नि, ल दान गरेर भ्याइयो फेरि पछि यहाँबाट चित्त नबुझेको हो त्यस्ताहरू आउँछ। किन भन्दा ज्ञान नहुनाले। के नहुनाले? ज्ञानले यो दान दिएर त हामीलाई दान गरेर खुसी भएर प्रीति लिने हो, त्यही हो पुण्य भनेर खुसी जति हुन सक्यो पुण्य उति बढिरहेको हुन्छ। एक पाली दान गर्यो 1000 पाली पुण्य बढिरहेको हुन्छ। जति सम्झिन सक्यो उति पुण्य बढ्छ। कसरी बढ्छ भन्नु होला नपत्ता। तपाईँ हामी कसैसँग रिस वाद विवाद भएछ, टनाइ झगडा भएछ, बोलचाल छैन, टन्टा भयो, अहिले हामी छुट्टिएर गयो, 6 महिना भयो, 1 साल भयो, त्यहाँबाट कोही दिन टाइसाइम हुँदाखेरि त्यो मान्छेलाई आफूले टक्क झलक्क सम्झिनुहोस् त, त्यो मान्छेसँग म यस्तरी बाजेर लडाइँ भएको थियो नि, म त बोल्दिनँ नि भन्नु, त्यहीलाई सम्झिने बित्तिकै मनमा झडङ्ग रिस उठ्छ कि रिस उठ्दैन? हेर्नु त कति वर्ष भुलेको यहाँ सम्झिने बित्तिकै यहाँ मनमा के भयो? रिस उठ्यो। रिस उठेको मन पापी मन हो कि पुण्य मन हो? हेर्नुहोस् न, त्यो पाप पनि त्यस्तै हो, पाप पनि त्यस्तै हो, पुण्य पनि त सम्झे भएर यहाँ खुसी भइन्छ पुण्य हो, दुखी भइन्छ पाप हो के होइन। त्यही भएर जति पुण्य त भगवान्ले जति सम्झ्यो उति पुण्य बढ्छ। दान गरेर त पुण्य सम्झिने, पुण्य सम्झेर आफूले प्रीति जगाउने। के जगाउने? दत्व अत्तो मनो होती एस पुण्य सुसम्पदा। दिएर भ्याएर पनि मनो अत्तो होती अरे हमेसा प्रीति जगाउन सक्नु अरे। मैले दिएको थिएँ, मैले गरेँ, ओके मैले पुण्य पाएँ भनेर खुसी हुनु। किन गरेछु हत्तेरीका छेत्तेरीका गरेर अर्को भावमा लाउन सकिन्न, खान सकिन्न। सम्पत्ति छ खान नसक्ने कन्जुस हुने के हो? एक गिलास चिया किनेर खान नसक्ने महाजनहरूले खट्टा भेगको दाममा 2500 2000मा किने एउटा 5 रुपियाँको चुचुए किन हुँदाखेरि साइकेको औठोमा हाल्नु जाँदाखेरि त्यहाँबाट गएर 3000 डाङ्गेमा पर्नेहरू छिरे। खट्टा भेग नि यति किन्ने हो? त्यहाँबाट बाबु चुचुए गयो भलाउले गाँचा अल्लो चान्जामा गाँचा छ र अल्लो गाँचा एउटा अभि भनेछ साइकेको टोपी खोलेर डिजे ठे भनेछ। डिजे ठे भनेर साइकेको टोपीमा हालेर गएका अलि पर्दा सबलाई चेक मिरेका छ औठोमा सिमे बायाँ भनेर डाङ्गुए हान्दैछ। त्यो 5 रुपियाँमा किनिदियो के त हुन्थेन? अहिले उहाँ डाङ्गुए हान्थ्यो, डाङ्गुए 2000मा परे गर्दा खटाइको दाम त 2000 2500 4500 भित्र। एक बिस खटाइको चारमा घर गएर बुढीलाई ए यो बहुत दाम परेको खटाइको एक पालि हान्दा ठुल्ठुला छन् आधा मात्रै हाल्नु भन्छन् अरे। चिज हुन त धनी मानी हुन् नि। त्यो चाहिँ मन राख्न नजान्दाखेरि होइन, त्यो ज्ञान नहुँदाखेरि मन राख्न नजान्दाखेरि अर्को भावमा त्यस्तो आफ्नो सम्पत्ति आफैले खान दिनु। अब आफूले खान भने अरूलाई दिन त कहाँ हो हो कि होइन? एरा माटा हो यो भनेको 2 हित व्यक्ति र 3 हित व्यक्तिमा त्यो फरक छ। त्यही भएर धर्म देशना भन्दाखेरि बुझ्ने गरेर बुझ्यो भने हामी
दुई होइन भने त्यो बारको एउटा मौका मिल्यो। हामी कति बारमा पुग्यौँ? हामी 4 बार भयो होइन। पशु, प्रेत, नरक होइन, माथि देव, त्यहाँबाट 2, 5वटा खुड्किला पुगिसकेछ। ल 5वटा खुड्किला पुगिसकेपछि त अब त हामी त 3टा त रहेछ। कतिवटा रह्यो? कति किम्मत रहेछ हेर्नुहोस् न। त्यत्रो माथि पुगेर अझ तल झर्ने कि माथि जाने हो? माथि जाने नि। अब त्यत्रो 5 तले पुगेपछि त जब 8मा 5 पुगेपछि त 4 भन्दा त माथि लागेछौँ त हामी। लिएको हुनाले हामी बर्मामा जन्म्यौँ, थाइल्यान्डमा हामी ओके, यहाँ त बुद्ध धर्म मान्ने देश। आज जता गयो विपश्यनाको विषय, जता हेऱ्यो वाट, जता हेऱ्यो धर्मदेशना, जता हेऱ्यो पठान, हामीले भगवान्का बाणी सुन्न पाइन्छ कि पाइ छैन? दानको महत्त्व नभएको ठाउँ, आमा बाबुलाई पनि आमा बाबुको गुणको महत्त्व नभएको ठाउँ, दिन नजान्ने ठाउँ। आमा बाबु अब हेर्नुहोस् त कोही देशमा कस्तो छ भन्दा तपाईँहरू त्यत्रो यहाँ अनुभवी हुनुहुन्छ, कति पढ्नुहुन्छ, कति अनुसन्धान लिलारे गर्नुभयो, धेरै बहुशुद्ध भयो। सुन्नुहोस् त कोही देशमा दान भन्ने जान्दैन। आमा बाउ भनेका आमा बाउ त उनको जवानीमा उनीहरू मस्त भएर मातिर लिएका न हामी जन्मेका भनिदिन्छ भ्याइयो। आमा बाउलाई केस गर्छन्? आमा बाउको गुण भनेको थाहा छैन, दान भनेको थाहा, सिल पालन गर्छ भने थाहा छैन उनलाई, हो कि होइन? अर्कालाई मार्नु काट्नु के मतलब नै राख्दैन। मुला काटे जस्तै मान्छे काट्नु भने होइन। त्यस्ता देशहरू छन् कि छैनन्? यदि त्यो ठाउँमा भगवान् धर्म नै नपुग्ने ठाउँमा हामी सँग नै जाने ठाउँमा हामी जन्म लिए भए त हामी अखण्ड त्यो माथि गयो के बुझ्न। अब हामीले बुझ्छौँ भनेर हाम्रो ज्ञान भयो, त्रित भयो भने हामीले बुझ्न सकिएन, हो कि होइन? त्रित भएर भने हामीले बुझ्न किन त सुन्नै त पाइन्न। आज त सुन्न पाइएछ कि पाइएन? आज हेर्नुहोस् त हाम्रो नेपालीलाई झन् ठाईमा नेपाल मात्रै भनिदिनु, जुनै वार्डमा आफ्नो बनाएर त्यहाँ कति राम्रो भइरहेछ होइन भने जुनै वार्डमा हामीले यस्तो गर्छ भने दिन्छ। यहाँ त्यो फापा ड्याङको हामी त वाच्चा ड्याङमा हामीले खै हामी नेपालीलाई त्यहाँको स्याहारले के भन्नुहुन्थ्यो, अच्छै म आएर खोल्नुहोस् उसो पाका भनेर म्यामा भाषा नै अलिअलि जान्नुहुन्थ्यो नि। अनि उहाँले हेर्नुहोस् त मलाई भगवान्को ठुलो प्रतिमा नै दान गर्नुभयो, 2 साल मलाई वार्ड दिनुभएको। हामी नेपाल भनेर, के भनेर? हामी नेपाली भनेर दिनुभएको। किन भन्दा भगवान् नेपालमा उत्पन्न भएको, हामी नेपाल एकपालि पुग्न भए हामी मरेलाई हामी खुसी छौँ भन्ने यी ठाई जातिहरू हेर्नुहोस् त। हामी त्यहीँ भएका हामी नेपाली, हामी त्यहीँ नेपालमा जन्मेका नेपाली, नेपालमा नजन्मे पनि नेपालबाट आएका हाम्रा पुर्खा, हामी नेपाली भनेर महत्त्व मान्छौँ। तर त्यही नेपाली भगवान्लाई हामीले नचिनेर बर्माका फयाहरू छ। फया पनि कहाँ हो र? बर्माका फया भन्नु फुकेटमा। अब्बुई बर्माका फया त यहाँ पनि आउनुभएको भने किन उहाँ फुकेटमा हेर्नुहोस् है। फया पनि बर्माका हुनुहुन्छ। आज नेपालीको नातोले आज हाम्रो जस्तो नेपालमा आज भगवान् जन्म लिनुभएको लुम्बिनीमा भनेर नेपाली भनिसक्दाखेरि नेपाल भगवान् बुद्धलाई मान्ने व्यक्तिले हामीलाई कत्रो उजा पेरे गर्नुहुन्छ। तर हामी उजा पेरे गरेको हामी नेपाली पनि बाठा त बाठा नि। कति बाठा हाम्रा नेपाली भन्दाखेरि मैले जन्मिए बुद्ध नेपालमा ढिङचिङ गर्न पनि छोड्दैन भनेर गाना गाउनु त जन्मिए बुद्ध नेपालमा हो कि जस्तै है। नि हामी पनि त भगवान्का सन्तान अरे नि। तर त्यही भगवान्ले के भन्नुभएको छ थाहा? त्यही भगवान्का छोरालाई देख्न आज दुनियाँले गर आज है लुम्बिनीमा भगवान् जन्मिनु भएको, इन्डियामा ज्ञान पाउनुभएको, त्यहीतिर पर्थ्यो भनेर आज मान्छे भिडाभिड भबौडा गएमा भने 3 दिन 4 दिनमा बल्ल त्यो जग्गा ठाउँमा पुग्न पाइन्छ। त्यस्तो अन्य कहाँ दूरबाट आएर पनि हाम्रा भगवान् भनेर अरूले चाहिँ सिरोपर धार गरेर त्यसरी मान्छन्। हामी त्यहीँ भएका नेपाली, हामी त्यहीँबाट हाम्रा पुर्खाका हामी नेपालीहरू निधाएर के अरे भगवान्ले भने जस्तै त्यो उद्दुमाईको भन्ने भ्याकुतो भन्छ कि भ्याकुतो है। त्यो भ्याकुतो कमलको फुल निचे घुवा गरे जस्तो अरे। कमलको फुल कति राम्रो यहाँ फुल्छ, कति मनोरम रमाइलो, त्यसको रमणीय हेर्नु मङ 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 बसाउँछ। तल भ्याकुतो बस्छ, घुवा गर्दै बस्छ। त्यो कमलको फुलमा बिहानदेखि पुतली आउँछन्, मौरी आउँछन्, भमरा आउँछन्। अरे आउँछन् र फुलकोलाई पनि बिगार्दैन, रस खान्छन्, त्यो दृश्य हेर्छन्। त्यो सुखेँ त्यो रमणीय दृश्य हेरेर तपाईँ हामी भिडियो खिचेर फोटो खिचेर सेल्फी हानेर किसिम गरेर जान्छन् तिनीहरू। दूरबाट आउने पुतली भमरीहरू। तर तल बस्ने त्यही हमेसा बस्ने भ्याकुतो चाहिँ तल घोप्टेर के गर्छ? घुवा गर्न छोड्दैन। हामी नेपाली पनि जन्मिए बुद्ध नेपालमा घुवा
होइन? हामी पनि त नेपालीका सन्तान अरे, हामी पनि त बुद्ध भगवान्का सन्तान हौँ अरे। घुवा म टाउनतिर जाँदाखेरि म भन्नु पर्दा यो चाहिँ कहिल्यै बिर्सिन्न नि। म जसो गाडीको सिखामा चढेको थिएँ, सिसा यसरी पछि 2-3 बुढीमा चढ्नु भएको थियो। मलाई त चिन्छन् नि, चिनेका छन् नि, उता त चिनेका छन् कि त्यहाँ पनि त्यो अब त्यो फौजीमा त बात गर्न मन नलाग्यो, ताना सुनाउन मन लागेको बुढीमाहरूले मलाई। मैले बुझिगएँ, ए हिजो त हामी पुङ्गी चाउँ गएको थियौँ होइन, पुङ्गी चाउँ गएको थियो नि, गइथी छैन, अब त्यति आफू गइथी छैन, 2 जना भेट भएको थियो, किन त्यहाँ भन्नु पऱ्यो, त्यो त सुनाएका नि मलाई। बुझेँ मैले नि, यति पछि मलाई सुनाउन हो भने। पुङ्गी चाउँ नि अल्ल त्यहाँका उजिनले त है, उजिनले भने उजे भनेका, त्यहाँका उजे एउटा पुङ्गीदेखि सानाका उजे भन्छ नि त उहाँ, त्यहाँका उजेनले कस्तरी हामीलाई लाबा लाबा डकामाजी, लाबा लाबा डकाजी भनेर कस्तरी अगाडि केरा टकाएर दिएका त अरे। घुवा एउटीले फेरि किन किन नि त्यसो गरेका, त्यति थाहा छैन तिमीलाई, हामी भगवान्का सन्तान भनेर अरे के। घुवा कस्तो हानेको डाँडा त्यो मलाई सुनाएको नि। हामी नि मतलब फोन जान्छौँ, म तिमी गोर्खाली मात्रै पुग्यो होइन भन्ने जस्तै गरेर मलाई भनेको नि। अब मैले त के भन्नु, चुपचाप लाएर नजान्ने गरेर बसेँ। मनमुना हाँस होला, एक दिन देशनामा ठोक्छु, अब उन्जुको शिविर हिँडेछु, त्यही खान्छु। हो न बिहा, त्यो घुवा त हो। त्यो भगवान्को छोरालाई देख्न माग्दैन, हामीलाई भगवान्का सन्तान भनेर पुङ्गीले खेरा दिए हेर दिनलाई। घुवा त्यही बुढा निचे बसेर हुन त हो, हामी त्यही बुढा माथि कमलको फुललाई फर्केर हेर्ने त्यति रमाइलो देखिने त रमाइलो, त्यसको दृश्य, त्यसका रसहरू हामीले लिने ठाउँमा तलै बसेर कराए जस्तो भएको छ कि भएको छैन? कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। दूर दूर गाडी लिएर गइसके, आज हेर्नुहोस् न ऊ अन्ननाइगातिर आज नमो तस्से भगवते अरहते भन्न थालिसके, कठ्याङ खेल्ने गर्न थालिसके। आएर म फाउटयामा ध्यान बस्न थालेँ, महिना दिन सट्टै बस्छन् ध्यान, त्यसरी बस्न थालेँ। आज सबैले जानिसके, जति नै भए पनि आज मलेसियाका सबभन्दा महाजन ग्रेडका छोराहरू थाइल्यान्डमा आएर अहिले भन्दै लगाइरहेछन्, के लुलुदेमा थियो, कस्ता त्यस्ता कम्पनी कति छन्। तर जति त्यो पैसाको सम्पत्ति त एकैछिन हो, यो शान्त गर्ने त यो शासन बेगर छैन भनेर अहिले लगाइसके। ती दूर दूरका मौरी पुतली भँवराले रस चुसेर गइसके, हामी घुवा गर्न छोड्दैनौँ होइन भनेपछि सुहाउँदैन नि त, सुहाउँछ त। त्यही भएर असली त हामीले त जुन असली गुदी हामीले पाउनुपर्ने, हामीले अरूलाई भन्नु पर्दैन कि हाम्रा भगवान् तपाईँले मान्दै हुनुहुन्छ, तपाईँले शिरबाट धारण गर्नुभएको छ, धन्यवाद छ भन्ने जग्गामा अहिले उहाँहरूसँगै तिमीहरूका भगवान् हौ, तिमीहरूले के हेरेका, तिमीहरूका भगवान् हो, तिमीहरूका भगवान्, हामीलाई त चिबरको मात्रै नातो थियो, तिमीहरूको त खुनको नातो भनेर उहाँहरूले भनिदिनुपर्छ हामीलाई। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा होइन? कस्तो हेर्नुहोस् त हामी नेपालीहरू। मैले भन्छु मिजिनामा एउटा कुरा निवेदन गरेको, हेर्नुहोस् तपाईँले बर्माजीले बनाएको भन्छ, बर्माजीलाई मान्नुहोस्, पर्व छैन नि, तिमीले मान्नु हो जान्नु भने ठिकै छ, बर्माजीले बनाएको मानेर बर्माजी मक्खै हुन्छ नि, तपाईँलाई दिएछ भने खानुहोस् भयो मजाले, पर्व छैन, ठिकै छ नि। बर्माजीलाई यदि मान्नु छ तपाईँले भने भगवान् त 6 देवलोकमा 6 वर्षवासमा देवलोक गएर माताको गुण तिर्नलाई 6 देवलोकमा गएर 1 वर्षवास बस्नुभएको र भ्याइएर जाने भगवान् असोज पूर्णिमाको दिनमा तल साङ्केश्वर नगरमा सिँढीमा झरेर आउनुभएको। त्यतिखेर देवताहरूले ब्रह्माजीले भगवान्लाई पूजा गर्दै फुलका देव पुष्पहरूले ब्रह्माजीले सेतो छाता ओढाएर एकदम स्वागत गरेर ब्रह्माजीले भगवान् बुद्धलाई मनुष्य लोकमा लिएर आएर छोडेका हुन्। ब्रह्माजीले भगवान्लाई मान्थ्यो भने तपाईँले ब्रह्माजीलाई मान्नुहुन्छ भने, ब्रह्माजीलाई बाउ बनाउनुहुन्छ भने बाउका त उहाँ त बाउ हुनुहुन्थ्यो, बुढा बाउलाई मानेर तपाईँ के पनि बिग्रिन्न भनिदिएको। बाउलाई मानेर बुढा बाउलाई मानेर के बिग्रिन्छ? हामीले त अहिले त हामीलाई त हाम्रा बाउ हुन्, हामीलाई बनाएका त बाउले हो, बुढा बाउले होइन भने त बाउ पनि भ्याइयो होइन त? मानिदिनुहोस् न, के भएछ त? त्यति मान्ने भने त सरदा भयो भने त बल्ल भगवान्को बानी सुन्न भने सकिन्छ नि, केही त बिग्रिन्छ? धर्म देशना सुनेर केही बिग्रिन्छ? बिग्रिन्न। धर्म देशना जति सुने उति ज्ञान बढ्छ, के होइन? अहिले भगवान्ले कसरी नराम्रो केही पनि भगवान्ले बाणीमा केही नराम्रो भन्ने छ? तिम्रो आफ्नो किम्मत जान, आफूलाई चिन, तिमीले मलाई चिन्छौ। जे कति सेन्सिले हामीले त कसलाई चिन्ने? आफूलाई चिन्ने मान्छेले बल्ल भगवान् चिनिन्छ। अघि भनेको आँखा कान नाक जिब्रो शरीर मन भन्ने धर्म कहाँ छ भन्दा आफ्नो शरीरमा छ। आफूलाई नचिन्जल भगवान् चिनिँदैन। त्यही भएर आफूलाई चिन, तिमीलाई आफैले तिमीले पार लगाउँछौ, मैले पार लगाउने होइन भनेर डेमोक्रेसी दिने भगवान्, स्वतन्त्रता दिने भगवान् बुद्ध मात्रै हुन्छ। अरू जस्तो हामीलाई मान, तिमीलाई मैले पारी लैजान्छु, नमान्नेलाई मैले तल झारिदिन्छु भन्ने हो त? ठेक्का लिएर भगवान्ले बस्छन् त? हामीले नसुनेर नजानेका, यदि नभनिदिनु बुझिँदैन फेरि हाम्रो नेपालीले बुझ्दैन, फेरि भने बुझ्छ नि।
बुझ्छ, एकछिन ठुस्के चाहिँ गरेर जान्छ, फेरि आउँछ। बाटो त बाटो हो नि। अब त्यो केही नहुनेलाई त मानेर बस्ने जात हाम्रो जात। अर्काले जे भन्छ केही नहुनेलाई त मानेर बस्ने जात। अब नक्कलीलाई त असली भनेर मान्ने जात। असली बाजी छोड्छ, के छोडोस्, गोर्खाली बाटो छ हो कि होइन? गोर्खाली बाटो छ नि। अब केही नहुनेलाई त अर्काले भन्छन् के रे भनेको जानेर हो कि नजानेर हो? के रे भनेर त मान्ने जात। साँच्चै अरे भनेपछि त अब के छोड्थ्यो नि? नजानेर मात्रै, नसुनेर अरे भनेर दिन त छोड्दैन नि। हाम्रो नेपाली त्यति चलाएको हुन्छ हुन त है। तर किन नबुझेका भन्दाखेरि नसुनेर। त्यही भएर बहुत ठुलो दुःख के भन्नु, नजान्नु दुःख भन्दा पनि जाने चाहिँ गर्नु अझै दुःख अरे। कोही त जाने चाहिँ गरिदिएको हुन्छ। हामीले त उहिलेदेखि मानेका कि यिनी पुगेर हिजोको अन्डा आजका बच्चा अरे। अन्त अन्डा नभए बच्चा कहाँ हुन्छ त? त्यो चाहिँ जाने चाहिँ गर्यो। के गर्यो? अझ त्यहाँभन्दा दुःख जान्नै नखोज्नु। त्यहाँभन्दा दुःख के हो? तपाईँहरू हामी जान्नै नखोज्ने गइयो भने त भ्याइयो, त्यो पनि भ्याइन्छ हो कि होइन? त्यही भएर हामी अहिले कति लोकमा पुगिसक्यौँ। हामी कतिवटा खुड्किलीमा 6वटा, अब रह्यो कतिवटा? एउटै रह्यो, 6, 7, 8वटा, 2टा त रह्यो होइन? त्यसलाई चाहिँ अब भोलि सुन्ने होला नि। आज कति भयो समय? समय त घिर्केछ नि कति छिटो गयो। 9:30 सुरु गरेको होइन नि। ल त्यसलाई चाहिँ फेरि म भोलिबाट है, भोलि त्यति गरेर हामी त्यति खुड्किला हामी पुग्यौँ भने अब हामी मान्छे, हामीले गर्नुपर्ने के हामी सबै गरियो भने चाहिँ हामीलाई हामी अवश्यमेव भगवान्ले माओ खनाउ इरादे थ खनादि दाइ सोचारे सददेवा मे या त खण्डो परिवादीको यदि उत्तम क्षणलाई तिमीले मौका नगुमाउनु। यदि मौका गुमायो भने पछि पछुतो हुनेछ, पछि हुने पछुतो काम लाग्ने छैन। त्यही भएर शासनको यो झम्को भेटलाई आचरण गरे निर्माणसम्म पनि पाइन सकिन्छ भनेर भगवान्ले हो यो बताउनु भएको अखण्ड सूत्रमा 9 बारको मौकालाई फेरि आज यहीँ शेष गर्दछु। सबैले साधुकार भन्नु। देवता देश रक्षक देवता शासन रक्षक देवता संसार रक्षक देवता रुकट देवता भूमट देवता आकाश देवता चतुर्महाराजिका त्रावतीर्ष देवता सबैलाई 20 ब्रह्मलोकका ब्रह्मजीहरू सबैलाई मनुष्य लोकका मनुष्यहरू सबैलाई 4 अपायका दुखीहरू सबे सुन्ने जतिले कुशल पुण्य पुण्य लिबसनु हो साधु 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 सबे सुन्ने जतिले कुशल पुण्य पुण्य वचन मनद्वारा अपराध पूरा चिताएकोमा
ती कुराहरूबाट सुविमुक्त हुनका लागि पूजनीय गुरु भन्तेज्यू र सङ्घहरूमा ओकासा वन्दामी गाथाले पूजा गरौँ हजुर। ओकासा वन्दामी भन्ते खमामि हिमिना पुण्य कमिन माति बालो समागमो सताम समागमो हो दुयावन निबनपदिया यावन निबनपदिया निर्माण नभुइन्जेलावधि कुनै अवस्था कुनै जुनी कुनै भावमा पुगे तापनि इमिना पुण्य कमिन आज यसरी गर्नुभएको दानको कुशल पुण्य शीलको कुशल पुण्य धर्म शरण गर्नुभएको भावनामयको कुशल पुण्यको प्रभावले ती तपाईहरूको बालो मूर्खहरूको समागमो सङ्गजनीमा भव दुःखले पनि नहोस्। सताम सज्जनहरू कल्याण मित्रहरूको समागम हो सङ्गजने हौतु हरदम नै भएर नै जाओस्। आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मेवच अथ निब्बान सम्पत्ति इमिना देशमिजतु सबितियो इव जन्तु सोको रोगो विनशतु माते भवद्वन्द्वराय सुखी दीर्घायुको भव अभिवादनशील सन्निसङ्ग घुड्डा बचाइनो चतारो धम्मा वर्धन्तु आयुवन्नो सुखं बलम्।